नमस्कार इंडिजिनस टेलिभिजन हेर्नु भएका सम्पूर्ण दर्शकहरुमा स्वागत तथा अभिवादन म कुमार यात्रु इंडिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा समसामयिक सामाजिक अर्थराजनीति र सांस्कृतिक विषयमा हामी छलफल गरिरहेका छौँ र एक क्रममा आज पनि हामी जुटिसकेका छौँ। आजको कार्यक्रममा आज विशेष गरेर प्रमुख रूपमा आदिवासी लिम्बू समुदायको पहिचान र परिचयको सन्दर्भमा विशेष छलफल गरौँ। आजको छलफलमा आदिवासी लिम्बू समुदायको अगुवाहरू प्रविधि मार्फत हामीसँग जुटिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ डाक्टर कमल तिगेला लिम्बू। उहाँ आदिवासी लिम्बूहरूको पुर्खेली भूमि र प्रथाजनित संस्था सम्बन्धी अनुसन्धान गर्ने र उहाँको पिएचडीको विषय थिसिसको विषय यही भएको पनि हामीले जानकारी प्राप्त भएको छ। म डाक्टर कमल तिगेला लिम्बूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ सांस्कृतिक अभियन्ता तथा चुम्लुङ किराँत याक्थुङ चुम्लुङका पूर्व महासचिव लिम्बू सांस्कृतिक परिषदको केन्द्रीय अध्यक्ष गोविन्द आङमुङ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग प्रविधि मार्फत जोडिनु भएको छ अर्को सांस्कृतिक अभियन्ता पदम चेन्जी माबो, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिनैजना अतिथिलाई स्वागत गर्दै म विषय प्रवेश गर्न चाहन्छु। आगामी वर्ष नेपालमा राष्ट्रिय जनगणना हुने निश्चित भएपछि सबै समुदायमा पहिचानको सवालको बहस सुरु भएको छ। लिम्बू समुदायमा पनि यो बहसले स्थान पाएको छ। लिम्बूहरू याक्थुङ परिचय दिने पनि छन् र लिम्बूहरू आफूलाई लिम्बू भन्ने पनि गर्दछन्। त्यसै गरी धर्ममा एकातिर युमा धर्म मान्ने तर्क पनि सुनिन्छ भने अर्कोतर्फ किराँत धर्म कायम गराउने आवाज पनि सुनिएको छ। समुदायमा चलेको यो बहस अन्य समुदायमा पनि सङ्क्रमण भएको छ। गुरुङ समुदायमा बौद्ध धर्म मान्ने कि बौद्ध धर्म मान्ने बहस छ भने मगर समुदायमा पनि यो बहसले स्थान पाएको छ। कुनै पनि समुदायले आफ्नो परिचय ठिक ढङ्गले प्रस्तुत गर्न सकेन भने जनगणनाको तथ्याङ्क पनि ठिक हुन सक्दैन, किनभने जनगणनाबाट सही सूचना आउन सकेन भने यसको परिणाम पनि सुखद हुन सक्दैन। यही सन्दर्भमा आज हामी बहस गर्नेछौँ र बहसको सुरुवात म सांस्कृतिक अभियन्ता पदम चेमजी माबोबाट सुरु गर्न चाहन्छु। तपाईँको विचारमा आदिवासी लिम्बूहरूले अर्थात् याक्थुङहरूले जनगणनामा धर्मको महलमा के लेख्नु पर्ला? पहिलो प्रश्न म पदम चेमजी माबोलाई म यो राख्न चाहन्छु र क्रमशः म अन्य समुदायमा जान्छु। छोटोमा उत्तर दिने प्रयास गर्नुहोला प्लिज। अब हामी याक्थुङ लिम्बू जातिहरूले चाहिँ अब अहिले संसारबाट चाहिँ यो मौलिकताको कुरो उठिरहेको सन्दर्भमा अब याक्थुङ लिम्बू जातिले म छोटोमा मात्रै भन्छु त्यो दायाँ बायाँ कसैले अरायो भिरायोको यो दुनियाँ नामहरूमा र अर्को पहिचानलाई नामेट गर्ने कुराहरूमा लाग्नुभन्दा पनि आफ्नै मौलिकतामा मौलिकताको धरातलमा उभिएर चाहिँ जनगणनामा चाहिँ युमा धर्म लेख्नुपर्छ यो चाहिँ हामी याक्थुङ लिम्बू जातिहरूको चाहिँ एकदमै मौलिक पहिचान जनाउने अनि आफ्नो यो मौलिकतालाई चाहिँ सदा सदा चाहिँ रहिरहने यही युमा धर्मले मात्रै संरक्षण गर्छ भन्ने चाहिँ हाम्रो आम विश्वास हो र यही युमा धर्म चाहिँ जनगणनामा चाहिँ धर्मको महलमा लेखियो भने मात्रै हामी याक्थुङ लिम्बू जाति चाहिँ साँच्चै याक्थुङ लिम्बू हो भनेर गर्व गर्न चाहिँ हामी लायक हुन्छौँ। हस् धन्यवाद। अरू विषयमा हामी आउने नै छौँ। म गोविन्द दाई कहाँ जान चाहन्छु। गोविन्द आङमुङ हुनुहुन्छ, उहाँ किराँत याक्थुङ चुम्लुङको पूर्व महासचिव हुनुहुन्छ। उहाँले किराँत याक्थुङ चुम्लुङले चाहिँ के भन्छ र तपाईँको विचारमा हामीले धर्मको महलमा के भन्नु पर्ला? सबैलाई सेवाहरू नमस्कार गर्न चाहे यताबाट दर्शक सुन्ने साथीहरूलाई। यो 78 सालको राष्ट्रिय जनगणनाको सवालमा किराँत याक्थुङ चुम्लुङले योभन्दा पहिलो 48 सालको जनगणनादेखि नै किरा धर्म लेख्नुपर्छ, धर्मको महलमा भाषामा आफ्नो मातृभाषा लिम्बू लेख्नुपर्छ भनेर एउटा अभियानलाई निरन्तरता दिइराखेको छ। र यो किराँत याक्थुङ चुम्लुङको दोस्रो राष्ट्रिय अधिवेशन 2049 सालमा धरानमा भएको थियो। त्यो अधिवेशनमा अत्यन्तै ठुलो धर्म सम्बन्धी छलफलहरू भएका थिए र अन्य विभिन्न सङ्घ संस्थाहरूसँग पनि छलफल भयो, धेरै समुदाय र छलफल विचार विमर्शहरू भए। अहिले किरा धर्म मान्नुपर्छ भन्ने जम्मा 6 संस्थाहरू आधिकारिक संस्थाहरू छन् र अब यो किरा धर्मले चाहिँ हाम्रो मौलिकतालाई बचाउँछ कि बचाउँदैन भन्ने बहसको विषय अहिले अलिक उठिरहेछ। तर किरा त्यति बेलाको छलफलमा जुन जति बेला किरा धर्म लेखिनुपर्छ भनेर धेरै एउटा जातीय समूहहरू संयुक्त रूपले संस्थाहरूले गठबन्धनीय रूपले या आवश्यकताको आधारमा
जुन घोषणा गर्यो त्यो अत्यन्तै लामो कुरा छ। म सटिकमा चाहिँ भन्नु पर्छ होला यस्तो बेलामा किन किन धर्म लेख्नु नै पर्यो र किन धर्मले त अहिलेको यो मौलिकतालाई त्यसले बचाउँछ बचाउँदैन या छुन्छ छुँदैन भन्ने सवालमा कुरा उठिरहेको सवालमा मलाई लाग्छ किराँत धर्मको सवाल किराँत सभ्यतासँग रिलेटेड छ। किराँतको सभ्यता चारैवटा जुगमा किराँत सभ्यताको वर्णनहरू पाइन्छ चारैवटा जुगमा सत्य तेर्ता दोपहर र कलियुग समेतमा चाहिँ यो त्यो जुन आर्यनदेखि बाहेकको भिन्न मत राखेर परिक्रमी भनेर देखिएको जातिहरू किराँतहरू नै हुन्। विभिन्न धर्मावलम्बीहरू मुस्लिम होस् क्रिस्चियन होस् हिन्दू होस् बौद्धिस्ट होस् कुनै पनि धर्मशास्त्रमा किराँत सभ्यताको बारेमा उल्लेख नभएको नहोला छैनन् मेरो अध्ययनमा अहिलेसम्म भेटेकोमा। हिन्दूहरूको भन्ने हो भन्दा सानो सानो गीतादेखि पशुपति पुराणसम्म समेतमा किराँत सभ्यताको बारेमा चर्चा गरिएको छ। अहिले यता कता किराँत चाहिँ यो विभिन्न किसाबले अलिक भिन्नै हिसाबले व्याख्या गरिएको छ त्यो स्वाभाविक हो भन्छु म चाहिँ फेरि मानव चेतनशील प्राणी हो स्वाभाविकले चेतनशील प्राणीले नराम्रा कामहरू भन्दा राम्रो काम धेरै गरेको हुन्छ केही केही कमी कमजोरीहरू गरेको पनि हुन्छ तर आफूले विपक्ष भएर उसलाई चाहिँ खण्डन गर्नु पर्यो भने अत्याधिक राम्रो काम गरेकोलाई छोडेर सानो र कमजोरी पक्षलाई चाहिँ कोट्याएर त्यहाँबाट भस गर्नु सायद मानवीय चरित्र नै होला त्यो स्वाभाविक नै मान्नुपर्छ होला भन्ने लाग्छ। र यो पल्टको राष्ट्रिय जनगणनाको सवालमा निसन्देह किराँत धर्म लेखेर जानुपर्छ भन्ने हाम्रो मान्यता छ र अन्य धर्मावलम्बी साथीहरूले पनि व्यक्ति स्वतन्त्रता र मानव अधिकारलाई सम्मान गर्छ र किराँत धर्मावलम्बीहरूले किराँत धर्म भनिराख्दाखेरि अन्य धर्महरूलाई होच्याएर खण्डन गर्ने कोसिस गर्नु हुँदैन भन्ने मान्यता राख्छ। यो किराँत धर्मको बारेमा व्याख्या गर्ने टाइम अत्यन्तै लामो हुन्छ भरे दोस्रो चरणमा आइन्छ होला। पदमजी यसमा के भन्न चाहनुहुन्छ? अब किराँत याथुङचुमुले त किराँत धर्म भन्न थाल्यो अब उहाँहरूले आधिकारिक निर्णय पनि त्यही छ महाधिवेशनबाट पारित भएको निर्णय पनि किराँत धर्म नै छ यो सन्दर्भमा अब युमा धर्म भनेर भन्नुको अर्थ के रह्यो होला? एकदम राम्रो प्रश्न गर्नुभयो धन्यवाद। अब यो चाहिँ के छ भने अब हामीले चुम्लुङलाई त सर्वोच्च हामी याथुङ लिम्बू जातिको सर्वोच्च संस्था मानेकै हो यो नमानेको मानेको छैनौ भनेर हामीले भनेकै छैन तर के छ भने अब किराँत धर्म मान्ने अब किराँत धर्मको धर्मगुरु को भनेर अहिले संसारले चिनेको को छ तपाईँ हामी प्रष्ट छौँ होइन आत्मानन्द लिङ्गदेन भनेर संसारले चिनेको छ होइन धर्मगुरु टाउके माथि त्यो यो टाउको भनेर त आत्मानन्द लिङ्गदेन भनेर संसारले चिनेको छ नि होइन र हो आत्मानन्द लिङ्गदेनलाई चिनिसकेपछि अब आत्मानन्द लिङ्गदेनले अपनै ल्याएको उसले धर्मको त्यो के भन्छ यो उसले बनाएको आचार संहिता के छ त किराँत धर्मको आचार संहिता भनेर बनाएको कि किराँत धर्मको आचार संहिता त्यही हो त त्यसो भए त्यसैले संसारमा जुनसुकै धर्ममा पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरो के छ भने त्यो धर्मको आचार संहिता मानेन भने त्यो धर्म मान्नुको अर्थै रहँदैन तुकै रहँदैन ठिक छ। अब चुम्लुङले आत्मानन्द लिङ्गदेनले बनाएको त्यो गुरुले बनाएको अब त्यो आचार संहिता र सबै मान्नुहुन्छ नि त ठिकै छ किराँत धर्म लेखेर जाँदा सबैभन्दा राम्रो हो हामीले पनि अब उहाँहरूलाई राम्रै भन्छौँ नराम्रो त भन्दैनौँ यो संसारमा सबै धर्मको त त्यो धर्मगुरुले अर्थात् त्यो धर्मको आचार संहिता मानेर जाने होला नि त कि त्यो आचार संहिता नमानि म पनि त्यहाँ टाँसिएर बस्छु हजुर मलाई पनि यसो काखीमा च्यापेर लैजा तर तेरो आचार संहिता चाहिँ म मान्दिनँ भन्न पाइन्छ कुनै धर्ममा? भला हिन्दू धर्ममा थुप्रै हाँगा बिङ्गा छन् तर उनीहरूले आफ्नो मौलिकतालाई सर्लक्कै कहीँ कतैबाट पनि त्यो अलग गरेका छैनन् भलै नाम फरक छ हिन्दू धर्ममा तर आफ्नो काम व्यवहार भनेको कहीँ पनि फरक छैन त्यसैले त्यो सबै धर्महरू थुप्रै हाँगा बिङ्गा के पन्थहरू निस्के पनि उनीहरू बिचमा विवादै छैन
उनीहरुमा विवाद नहुनुको कारण के हो भने उनीहरुले मौलिकतालाई सर्लक्कै जुनै हाँगा बिङ्गा निस्के पनि त्यो मौलिकतालाई छाडेका छैनन्। जुनसुकै हिन्दू धर्मको शाखाहरू हेर्नुस्, पन्थहरू थुप्रै छन् होइन, हामी जसमुनि पन्थ भन्छौँ त्यो पन्थले पनि हिन्दू धर्मको सर्लकै ल्याएको छ नि होइन र? कि बाइबलका किताबहरू, बाइबलका त्यो ऊ त क्रिस्चियन धर्मका विभिन्न ऊहरू ल्याएर उसले चाहिँ अपनाएको छ त? छैन नि होइन र? त्यसैले त्यो मौलिकतालाई सहज ढङ्गले हामीले चाहिँ त्यो अङ्गाल्यौँ भने ठिक छ, त्यो त विरोध त्यसको वाद विवाद हुँदै हुँदैन, तर मौलिकतालाई नअँगालेपछि त्यहाँ विवाद निश्चित आउँछ। त्यही भएर किराँत धर्म लेख्नु चुम्लुङले भनेको चाहिँ के हो भने यो धेरै कुरो आएको छ उहाँहरूलाई चाहिँ मुख्य कुरो किराँत धर्म लेख्नुमा त्यो नैतिक सङ्कट मात्रै हो। हामीले देखेको बुझेको एउटा नैतिक सङ्कट छ, नैतिक सङ्कट छ विभिन्न अब हिजोका दिनमा भुलवश अब गल्तीवश जान अन्जान त्यो उहाँहरूले चाहिँ छलफल गर्दै मिटिङ गर्दै होइन त्यो अधिवेशनहरूमा त्यो डकुमेन्टहरू त पारित गर्दै आउनुभयो, उहाँहरूको त्यो विभिन्न त्यो के भन्छ यो उहाँहरूको विधानहरूमा चाहिँ चुम्लुङ जन्मिँदैखेरिको विधानहरूमा सबै मौलिकताको कुरो छ। अब फेरि अब किराँत धर्मको कुरो आएको छ, अब किराँत धर्म मैले अघि भन्ने किराँत धर्मावलम्बीहरूले बनाएको आचार संहिता मान्ने नमान्ने त किराँत लेख्ने हो भने आत्मानन्द गुरुको अन्डरमा गएर उहाँको पाउ ढोग्ने नढोग्ने, उहाँले बनाउनु भएको उहाँको टिमले त्यो कोरेको आचार संहिता मान्ने नमान्ने विभिन्न त्यो डकुमेन्टहरू आएको छ, त्यो विभिन्न थुप्रै आछन् किराँत धर्मको आचार संहिता भनेर चाहिँ थुप्रै थुप्रै यत्र यत्र किताबहरू आएको छ, त्यो मान्ने नमान्ने किराँत धर्म लेख्ने हो भने मान्ने नमान्ने भलै हिजो गल्ती भयो भुल भयो तर अब त सुध्रिने होला नि त, कि गल्ती भयो भुल भयो भने त्यही गल्ती र भुलमै अझै हामफालेर पछि जाने त तपाईँ हामीले अझै हाम्रो मौलिकतालाई ध्वस्त गर्दै जाने विधि र विधानमा एउटा लेख्ने अनि त्यो चाहिँ के भन्छ अनि फेरि एउटा के अरे नामहरू टाउकोहरू अनुहारहरू चाहिँ अर्कैको चाहिँ त्यो बनाएर हिँड्दा तपाईँ हामीलाई कतिको तपाईँ हाम्रो त्यो आफ्नोपन चाहिँ कतिको झल्किन्छ त? अब संसारले देखेको भनेको अहिले आफ्नोपनलाई बचाउने भन्ने नै हो, तपाईँ जे जस्तो जहाँ जानुहोस् तर आफ्नोपन तपाईँले भुल्नु हुँदैन भन्ने त त्यो तपाईँको भित्री आत्माले पनि भनिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ। आदरणीय कमल तिगेला दाई गोविन्द दाईहरू हुनुहुन्छ उहाँहरूलाई पनि भित्री त त्यो मागले त भनिरहेको छ कहीँ न कहीँ केही कुछ त भयो भन्ने, तर विशेष मैले देखेको हामीले देखेको चाहिँ उहाँहरूमा एउटा नैतिक सङ्कट मात्रै हो होइन, मान्नुहुन्छ उहाँहरूले यता उतै के अरे हाम्रै परम्परागत हुने मान्नुहुन्छ तर साँच्चै किराँत धर्म नै भन्ने र जाने हो भने त मान्नु पर्यो नि त, किराँत धर्म हो यो, धर्म निर्देशन यो छ, धर्मगुरु उहाँ हुनुहुन्छ, उहाँका चेलाहरू यस्ता छन्, उहाँले बनाउनु भएको आचार संहिता रुल एन्ड रेगुलेसनहरू यस्ता छन्, यो यो सबै मानेर जानुपर्छ भने त हरेक धर्ममा हुन्छ नि। एउटा लिम्बू जय जयमुसी अर्थात् त्यो क्रिस्चियनमा गयो भने हाम्रो माग सामाग त गर्दैन उसले, हाम्रो यो ऊहरू त गर्दैन, ऊ त उतै जान्छ, ऊ त के भन्छ त्यो गिटार र ड्रम बजाउनुमै कुद्छ अनि चर्च धाउनुमै कुद्छ। कि अब हाम्रो चुम्लुङले किराँत धर्म लेख्छ भने पछि अब के माङहिम धाउने, आत्मानन्दको उता लारुम्बा त्यो एउटा उसमा त्यो ठुलो कोलोनी नै छ अरे त्यहाँ, त्यो त्यहाँ धाउने त लारुम्बा धाउने तपाईँ हामीले, त्यसैले तपाईँ हामीले सबैले हिजो जान अन्जान गल्ती भयो भुल भयो त्यसैले त्यसलाई सुधारेर तपाईँ हामी चाहिँ अब किराँत होइन हामी याथुङ लिम्बू जातिले चाहिँ युमा धर्म नै लेखेर जानुपर्छ भन्ने चाहिँ मैले राखेँ। हुन्छ, एकैछिनमा म डाक्टर कमल तिगेला लिम्बूज्यू हामीसँग जोडिनु भएको छ उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, तर अहिले भने हाम्रो चाहिँ गोविन्द आङबोङजी यहाँले अहिले केही तर्क जस्तो खास गरिकन अब किराँत धर्मको सर्वोच्च गुरुको कुरा उठेको छ, संहिताको कुरा उठेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यसमा? पदम चन्द्रजी भाइले राम्रो सवाल उठाइदिनु भयो, हजुर, सवालले गर्दाखेरि प्रश्न पार्ने मौका पनि मिल्यो, त अब तपाईँको च्यानललाई धन्यवाद दिनु पर्ला, अझै प्रश्न पार्ने मौकाहरू आयो। धार्मिक सवालमा चाहिँ छलफल गर्दा अलिक समय अत्यन्तै लामो हुँदो रहेछ, अनि बिचमा बोल्दा चाहिँ पूर्णता नपाउँदो रहेछ। अब किराँत आश्रम चुम्लुङले र जुन संस्थागत निर्णय भएको संस्थाहरूको छलफलमा चाहिँ
किरा सभ्यतालाई टेकेर सामूहिक मौलिक धर्म हो भनेर हामीले घोषणा गरेको हौँ। त्यसमा दुमत भएन, हामीसँग दस्तावेजहरू छन्, मुखले भनाएर अहिले हुँदैन, होइन, भोलि चुम्लुङमा पल्टाएर हेर्छु भने नि चाहिन्छ। अब हामीले त प्रचार प्रसार गर्नु नसकेको कुरालाई हामीले स्वीकार्नुपर्छ। जुन चुम्लुङले जुन उद्देश्य लिएर काम गर्यो त्यो संस्थाको चाहिँ अब उहाँले भन्नुहोला भने भोलि तपाईँहरूसँग। चुम्लुङकै कुरा गर्दाखेरि लिम्बूहरूले मान्नुपर्ने मौलिक धर्म नै किराँत हो भनेर प्रष्टसँग भन्छ, भन्या छ, र हामी त्यसरी भन्छौँ। तर त्यो कुरा चाहिँ हामीले टोलमा गाउँ गाउँमा चाहिँ अभियानको रूपमा लानु सकेनौँ। लान्थ्यौँ होला, एउटा कारण छ, परमार छ। हामी जुन धर्म भाषा लिपि संस्कृति संस्कार होइन को क्षेत्रमा काम गर्ने भन्ने संस्था स्थापना भयो। विभिन्न ऐतिहासिक स्थलहरू, सांस्कृतिक सामाजिक स्थलहरू संरक्षण सम्बन्धी र अपभ्रंशित क्षेत्रहरू ठाउँहरू नामलाई नि पुनर्ताजी गर्ने भन्ने उद्देश्य राखेर संस्था दर्ता भएर काम गर्दा गर्दै यो राजनीतिक रूपले चाहिँ हामी सट्टै लिम्बुवानको नाम लिएर लिम्बुवानमा चाहिँ 10 वर्ष लाग्दाखेरि चाहिँ त्यो पछि परेको यथार्थतालाई निस्कनुपर्छ। तर एउटै कुरा के हो कि यो किरा धर्ममा गुरु, यो यस्तो एउटा अचम्मको एउटा ठुलो आन्ता बोकेको एउटा धर्म हो, सामूहिक धर्म, सामूहिक पृथ्वी तुतुतुम्याङहरू सबै बसेर घोषणा गरेकोमा सायद विश्वमा यो होला, यस्तो राम्रो खालको धर्म हो र किराँत आसुन चुम्लुङले हार त्यो महागुरु फाल्गुनन्द जन्मिनु हो पहिला, आत्मानन्द गुरुको छोडिदिउँ, उहाँ जन्मिनुभन्दा पहिलादेखि अनादिकालदेखि मानिआएको जुन धर्म संस्कार संस्कृति छ, लिम्बू खेदाङमा साम्बैयेबाहरू चलाउँदै ल्याएको छौँ भने अब राई साथीले नाचसुङहरू इत्यादि आफ्नो नाममा चाहिँ चलाउँदै ल्याएको कुरा यही नै हो। यो हाम्रो किरा धर्म भनेर चाहिँ हामीले गुरुलाई मानेर होइन, आत्मानन्दले मानेको होइन, फाल्गुनन्दले मानेर किरा धर्म भनेर हामीले भने होइन र त्यो घोषणा गरिएको होइन। यो किरा सभ्यतालाई मैले अघि चारैवटा युगको वर्णन ती सबै कुरालाई ल्याएर चाहिँ यो अन्तिममा गएर त्यो बेलाको तत्कालीन बुद्धिजीवी साथीभाइले घोषणा गरेको कुरा हो। म त त्यति बेला भर्खर मात्रै यसो वरपर मात्रै घुम्थेँ, हौ जात पनि किरा धर्म नि किरा चाहिँ मैले भनेको मलाई याद छ। मुन्दुम धर्मको कुरा चलेको थियो, युमाको कुरा चलेको थियो, युमा धर्म हुनुपर्छ भनेर, थेवा धर्म भन्नुपर्छ भनेर कुरा भएको थियो। चौतर्फी छलफल भएपछि अन्तिममा त्यो अब गएको र अर्को किरा ताक्सम चुम्लुङले जुन सत्यमा पन्त भन्छौँ उहाँहरूलाई हामीले पन्तको रूपमा मात्रै सुनेछौँ, उहाँहरूले गरेको बारेमा सवालमा हामी प्रष्ट भन्नुपर्छ। सत्याङमाहरूले जुन काम गर्यो नि फाल्गुनन्द र आत्मानन्द लिङ्गेनले, हामी आदिवासी लिम्बू राईहरूको त्यो पहिचानमा विपरीत भयो बाबा। तपाईँहरूले चाहिँ ती हिन्दू कल गरेर काम गर्नु भएन, समय सापेक्षित रूपले पहिला महागुरु फाल्गुनन्दले चाहिँ ठ्यारो भएर बजाए होला, शङ्ख घन्टी र चौरो चाहिँ नपोलुङ्नु भयो बाबा भनेर 10 वर्षसम्म चाहिँ किरा दक्षम चुम्लुङ र हाम्रो छलफल नभएको होइनन्। आत्मानन्द गुरु जिउँदै हुन्छ, मन्जुलजी जिउँदै हुनुहुन्छ, तथापि जति गर्दा पनि नभएर केही नलागेपछि हाम्रै दाजुभाइ हो, अब हाम्रै कुलकुटुम्ब हो, हाम्रै मामामाले ठिकै छ, अन धर्मलम्बीहरूले जस्तै हिन्दू धर्ममा यता सयौँ आँगाहरू छ नि, खाने नि छ नखानेको छ, कता कता सुनिन्छ अब त्यो भनेको मान्छेको मासु खान्छ अरे भन्ने पनि छ, नाङ्गे हिँड्ने पनि छ, राम्रो सक्ला हुने पनि छन्, बौद्धिस्ट धर्ममा हामी तपाईँ हामी दुनियाँलाई थाहा छ 40 आँगाहरू छ, मेन त मायान बज्रयान हिनायन्द्र तर्तयन चाडा भए होइन, त्यहाँभित्र खाने र नखाने त छ त बौद्धिस्ट धर्ममा, मुस्लिम धर्ममा चिन्ता छ त, नेपालको दिन त गाई नखाने धर्म मान्यो नि त, चाडा पनि भन्नु सक्यो नि त होइन, त्यस्तै क्रिस्चियनमा त अब यो टिभी नै हेर्नु नहुनेसम्म पनि छ होइन, आदि आदि सबै धर्मावलम्बीहरू मिलेर बस्छ भने हामी किराँती नाथे राई लिम्बू यी अलिकति भोको मान्छे त्यति मान्छे जाँदैन बिर्नु नसक्ने, दुनियाँ चाहिँ धर्म मन्दै नकल बोलेर हिँड्छ एक हुन्छ होइन, ठुलो पोखरीमा चाहिँ धेरै माछा विभिन्न खालको माछा नै पोखरीले सुहाउँछ र ठुलो फुलबारीमा नि एउटै खालको फुलभन्दा विभिन्न खालको फुलहरू पर्छ र त्यो फुलले
शुद्ध दिन्छ र राम्रो देखाउँछ। त्यस हामी पनि सबै किराँतीहरूले आफ्नो त तरलाई गरौँ, अब त्यो शङ्ख घन्टी बजाउने मान्छेहरूले बजाइराखोस्, हामी नबजाउने फेदाङमा साम्बाइएवा चलाउने हाम्रो परम्पराहरू भने यस्तो खालको एउटा मिलन भएको पुष्प गरिएको कुरा हो। साहित्य उत्थानसँग अर्थात् गुरु फाल्गु नन्द र आमानन्दको निर्देशनमा र उहाँले भनेको कुरामा मानेन होइन, लिम्बूहरूको मौलिक धर्म नै किरा धर्म हो भनेर अगाडि लागेको छ र म पनि हो, यो कुरा मैले प्रसारे। जनगणनाको महत्व के छ, जनगणनाले चाहिँ मा हामीले कसरी चाहिँ बढी भन्दा बढी सही चाहिँ उत्तर लेखेर अर्थ सही तथ्याङ्कहरू हामीले सङ्कलन गर्न सक्छौँ, समुदायको खास वास्तविक परिचय कसरी दिन सकिन्छ, खास गरी यहाँले प्रथाजनित संस्थाहरू कस्टमरी ल कस्टमरी इन्सिस्टको बारेमा जुन कुरा हुन्छ वा प्रथाजनित संस्थाका प्रमुखहरूले चाहिँ के भन्नुहुन्छ, म प्लिज कमल तिगेला डाक्टर कमल तिगेलालाई म समय दिन्छु। यहाँको प्रश्नको लागि सबैभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु र अहिले जनगणना राष्ट्रिय जनगणना 2078 आइरहेको सन्दर्भमा कोरोना पेन्डामिकले अब यसलाई कहाँ पुर्याउँछ भन्ने कुरा आफ्नै ठाउँमा रहे तापनि जनगणना कति महत्त्वपूर्ण छ भन्ने कुरामा म अलिकति थोरै चर्चा गर्न चाहन्छु। यो 10 वर्षको अन्तरालमा चाहिँ हुने जनगणना चाहिँ प्रत्येक 10 वर्षमा चाहिँ भइ आइरहेको चाहिँ स्थिति छ र यो जनगणनाले जनगणनाको कति महत्त्व हुन्छ भनेदेखि नेपाललाई अथवा चाहिँ सिङ्गो मुलुकलाई कतातिर चाहिँ लैजाने अथवा चाहिँ कुन दिशातिर लैजाने भन्ने कुरा यसले चाहिँ इङ्गित गर्दछ, यसको डेटाहरूले चाहिँ होइन त्यो दिशातिर लैजान्छ र भोलि सेवा सुविधादेखि लिएर चाहिँ प्रतित्वको कुरामा पनि यसले चाहिँ धेरै महत्त्वपूर्ण स्थान चाहिँ ओगट्छ। यसमा जस्तो चाहिँ पहिलाको जनगणना अनुसार चाहिँ 37% आदिवासी जनजातिहरू चाहिँ आएकोमा अहिले चाहिँ थारूलाई 6% चाहिँ छुटाएर चाहिँ आदिवासी जनजातिहरूको प्रतिशत चाहिँ कम गराइएको स्थिति पनि छ। राज्य चाहिँ आदिवासी जनजातिहरूको जुन प्रतिशत चाहिँ घटाउने जसरी हुन्छ राज्यले चाहिँ फुटाउने राज्य अग्रसर देखिन्छ। त्यसबाट चाहिँ अब मैले अघि नै चर्चा गरेँ कि आदिवासीहरूको समग्र प्रतिशतबाट थारूहरूको 6% झिकेर आदिवासीहरूको चाहिँ प्रतिशत घटाएको छ, जस अनुसार चाहिँ अब चाहिँ के अरे संसददेखि लिएर चाहिँ सबै कुराहरूमा सबै क्षेत्रमा चाहिँ त्यसको प्रतिनिधित्वको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो निजामती कर्मचारीहरूको चाहिँ कुरा होस् चाहे चाहिँ विभिन्न सेवा आयोगहरूमा चाहिँ प्रतिनिधित्व गराउने कुराहरूमा होस् सबै कुरामा चाहिँ एक त चाहिँ प्रतिशत घटाउने, अर्को कुरा चाहिँ प्रतिशत भए पनि होइन त्यसमा चाहिँ कार्यान्वयन नगर्ने राज्यले चाहिँ एकौटी ढङ्गले चाहिँ काम गरिरहेको स्थिति छ। अब त्यसमा पनि फेरि चाहिँ थारूहरूलाई फुटाएर राणा थारू र चाहिँ अर्को थारू बनाइरहेको स्थिति छ। त्यो स्थितिले चाहिँ के गर्छ भनेदेखि चाहिँ के इङ्गित गर्छ भनेदेखि फेरि यहाँ पनि फोन आइरहेको पनि स्थिति छ। त्यसले गर्दाखेरि यस्तो जुन अवस्थामा हामी गुज्रिरहेको छौँ र त्यो गुज्रिरहँदाखेरि चाहिँ 10 वर्षको जुन अन्तरालमा आएको जुन ऊ छ के अरे चाहिँ तपाईँको चाहिँ यो महत्त्वपूर्ण एउटा क्षणमा महत्त्वपूर्ण समयमा आइरहेको सन्दर्भमा चाहिँ राज्य फुटाउ अनि शासन गरेर चाहिँ लागिरहेको स्थिति छ भनेदेखि हामी चाहिँ फुट्नतिर र चाहिँ होइन एक आपसमा चाहिँ फुटेर होइन चाहिँ राज्यले नियतवश चाहिँ गरेको कुरामा हामी चाहिँ जानी नजानिकन अथवा चाहिँ कतिपय त राज्यबाट पनि सञ्चालन भएका पनि होलाउँ त्यो चाहिँ आफ्नै ठाउँमा छ होइन त्यसको पनि खोज अनुसन्धान हुन चाहिँ आवश्यक छ। तर के देखिन्छ भनेदेखि चाहिँ हामी होइन चाहिँ आफै चाहिँ आदिवासीहरूको चाहिँ एउटा यो जुन अपुङ्गीपनको कारणले गर्दाखेरि पनि हामी फुटिरहेको स्थिति चाहिँ छ र हाम्रो जनसङ्ख्या चाहिँ कमजोर भइरहेको स्थिति छ। 68 जनगणना हेर्दाखेरि चाहिँ राईहरूको समुदायमा राईहरूले कसैले थुलुङ लेख्ने भए कसैले पुलुङ लेख्ने भए अझ कसैले चाहिँ अब हामी अल्पसङ्ख्यक हौँ भन्ने लेख्ने भएर राईहरूको जनसङ्ख्या चाहिँ घटेको स्थिति छ र त्यस्तै अब
हामीले चाहिँ 58 68 सम्म आइपुग्दाखेरि चाहिँ हाम्रो चाहिँ लिम्बूहरुको जनसंख्या देखि लिएर चाहिँ धर्मको स्थिति सबै कुराहरुमा चाहिँ निकै राम्रो पोजिसन भइरहेको सन्दर्भमा अब आएर चाहिँ हैन चाहिँ लिम्बूको स्थिति पनि चाहिँ त्यस्तै होला जस्तो छ। कोही याथुङ लेख्ने, कोही लिम्बू लेख्ने, कोही किराँत लेख्ने, कोही युमा लेख्ने, यसले चाहिँ राज्यलाई चाहिँ एकदमै सहज बनाउने स्थिति देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ भोलि फेरि चाहिँ याक्थुङ र लिम्बुमा पनि अर्को चाहिँ दुईवटा समुदाय बनाएर चाहिँ फुटाइदिने यो सिम्टम चाहिँ अहिले अहिले यो चाहिँ हाम्रो समुदायमा देखिन्छ। र यो राष्ट्रिय जनगणना अरू जेसुकै भए तापनि अरू बेला तर्क वितर्क बहस होइन सबै कुराहरू चाहिँ गरे तापनि जनगणना जस्तो चाहिँ महत्त्वपूर्ण कुरामा दुविधामा रहनु हुँदैन। अघि चाहिँ कुमारजीले अघि सुरुमै चर्चा गर्दाखेरि चाहिँ अब जस्तो चाहिँ बौद्ध धर्म लेख्ने कि बुद्ध धर्म लेख्ने भनेर गुरुङ समुदायमा लिम्बूमा युमा लेख्ने के लेख्ने होइन राई समुदायमा अब किराँत लेख्ने कि के लेख्ने यसरी चाहिँ छरपष्टियौँ भनेदेखि चाहिँ यो धर्म कति महत्त्वपूर्ण छ जनगणनाको सवालमा भन्ने कुरा चाहिँ यसले भोलिको त्यसको परिणामले पनि चाहिँ इङ्गित गर्छ कि हामी के भने चाहिँ नेपाल चाहिँ बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो, बहुभाषिक देश हो, बनाउनको लागि चाहिँ हामीले चाहिँ यो प्रयत्न गरिरहेको छौँ र यसले चाहिँ यसको ठुलो महत्त्व छ। र भोलि त्यही कुरामा हामी टुट्ने फुट्ने क्रममा चाहिँ हाम्रो जनसङ्ख्या कम हुन गयो भनेदेखि अब चाहिँ नेपाल हिन्दू राष्ट्रतिर चाहिँ उन्मुख हुन्छ। त्यसै हामी चाहिँ उत्पीडित छौँ, त्यसै चाहिँ हामीले चाहिँ हाम्रो सांस्कृतिक अधिकारहरू पाएका छैनौँ। हामी चाहिँ लिम्बूहरू इभन राईहरू चाहिँ लिम्बूहरूको त चाहिँ पूजा गर्ने चलन थियो चाहिँ करङपीमा चढाएर अथवा कोरली गाई चढाएर चाहिँ सिंह साम्बाङ र पिचम्मा साम्बाङ जस्ता चाहिँ दुईवटा पितृदेवहरूमा पूजा गरिन्छ। त्यो सांस्कृतिक अधिकारलाई अहिले चाहिँ धर्मनिरपेक्ष भनिरहेको सन्दर्भमा पनि पाइएको छैन। त्यसको धर्मनिरपेक्षताको व्याख्या गरिरहेछन् अनि कानुनहरू परिमार्जित भइरहेको स्थिति छैन। र अहिले धर्मनिरपेक्षताको स्थितिमा हुँदाखेरि अथवा चाहिँ हामीले किराँत लेखाएर चाहिँ अहिले जुन के अरे नेपाल चाहिँ बहुधार्मिक देश हो है, नेपाल चाहिँ बहुसांस्कृतिक देश हो, बहुभाषिक देश हो भनेर बनाइरहँदा पनि राज्य त्यसरी अगाडि बढिरहेको छ भने हामी आफै टुटफुट भएर हाम्रो आफ्नै सङ्ख्या चाहिँ कम गर्मतिर लाग्यौँ, दायाँ बायाँ लाग्यौँ भनेदेखि चाहिँ भोलि होइन यो चाहिँ धर्म सापेक्षतातिर जाने, हिन्दू राष्ट्रतिर चाहिँ जाने त्यो दुर्दशाबाट चाहिँ हामी होइन त्यो चाहिँ भोग्नुपर्ने हुन्छ। र त्यसले चाहिँ राज्य आफै पनि चाहिँ फुटौरा शासन गर भन्नेतिर लागिरहेकै अवस्था छ। र चाहिँ त्योतिर चाहिँ होइन कतिपय चाहिँ सुनियोजित हिसाबले पनि हामी कति आफै परिचालित पनि हुन सक्छौँ, तर होइन चाहिँ कतिपय चाहिँ अज्ञानतावश भुलवश होइन चाहिँ हामी होइन छरपस्टिएको हुनसक्छौँ। त्यसले गर्दाखेरि यो जनगणनाको एकदमै महत्त्व छ। यसमा चाहिँ त्यो क्वेसनहरू बनाएको छन् अहिले पुर्खौली भाषा भन्ने चाहिँ एउटा चाहिँ होइन नन नेसेसरी कुनै पनि आवश्यक नभएको कुराहरू चाहिँ त्यहाँ चाहिँ लगाइएको छ। र त्यसले चाहिँ आदिवासी जनजाति र अहिले दुविधामा पुर्खौली भाषा के लेख्ने भनेर चाहिँ यता विवाद होइन चाहिँ सुरु भइरहेछ। अक्षरमा विवाद गर्ने चाहिँ आदिवासीहरू अब चाहिँ अहिले अब चाहिँ बल्ल बल्ल चाहिँ होइन के अरे चाहिँ 50 वर्ष जति भएको छैन पढ्न पा त्यस्तै पढ्न पाएको भएको छ। अब सबै हामी चाहिँ होइन विज्ञ भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ सबैमा बहस अक्षर अक्षरको बहस होइन चाहिँ हलन्तको बहस होइन यस्ता चलिरहेको स्थितिमा अब चाहिँ पुर्खौली भाषा भनेर थपेर चाहिँ पुर्खौली भाषामा के लेख्ने भन्ने दुविधा छ। त्यसले गर्दाखेरि सबै सङ्घ संस्थाहरूले चाहिँ त्यो पुर्खौली भाषाको कोलम हटाउनु चाहिँ आवश्यक छ। र चाहिँ यसमा चाहिँ के लेख्ने भनेर त्यो बहस गर्नुभन्दा त्यो कोलमै नराख भनेर चाहिँ होइन केन्द्रीय तथ्याङ्क विभागलाई अथवा राष्ट्रिय जनगणनाका गणकर्ता अथवा राज्यलाई हामीले भन्नुपर्ने स्थिति छ। र त्यसले हामीलाई दुविधा सिर्जना गरिरहेको छ, दुविधा सिर्जना गर्छ भनेर चाहिँ भन्नुपर्ने स्थिति छ। अनि त्यसले गर्दाखेरि चाहिँ भोलि कसैले चाहिँ त्यही चाहिँ अब पुर्खौली भाषामा लिम्बू लेख्ला अथवा चाहिँ यता चाहिँ याक्थुङ लेख्ला अथवा याक्थुङ लेखेर उतापट्टि पुर्खौली भाषामा किराँत लेख्ला अथवा चाहिँ याक्थुङ लेख्ला यस्ता खालका चाहिँ दुविधा सिर्जना गर्ने खालका प्रश्नावली चाहिँ हुनु हुँदैन भनेर हामीले राख्नुपर्ने हुन्छ। तर अहिले चाहिँ त्यस्तातिर नगएर चाहिँ सबै सङ्घ संस्थाहरू चाहिँ आन्तरिक बहसतिर अब चाहिँ बोन लेख्ने कि चाहिँ बुद्ध लेख्ने, किराँत लेख्ने कि युमा लेख्ने भन्नेतिर चाहिँ लागिरहेको अवस्था छ। र राज्यसँग होइन आफै चाहिँ भिड्नतिर लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो खुट्टामा आफै बन्छ रहने स्थिति छ। राष्ट्रिय जनगणना अरू बेला जेसुकै तर्क बहसहरू चाहिँ ठिक ठाउँमा छन् होइन गर्न पनि पर्छ, तर अब यो चाहिँ 10 वर्ष जनगणना चाहिँ भइरहेको स्थितिमा चाहिँ त्यो काम गर्न हुन्न भन्ने कुरा चाहिँ होइन सबैलाई म सबै आदरणीय महानुभावहरूमा चाहिँ त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले याक्थुङ र लिम्बूको बहस गर्ने कुरा चाहिँ होइन,
र याक्थुङ र लिम्बूको बहस गर्दाखेरि चाहिँ त्यो ठिक छ आफ्नो ठाउँमा म पनि याक्थुङ हुनुपर्छ लिम्बू चाहिँ कोरोनाइज वर्ड हो भनेर चाहिँ म पटक पटक भनिरहेकै अवस्थामा म भनिरहेछु। तर यो अवस्थामा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 चाहिँ आदिवासीको सूचीमा लिम्बू लेख्ने अनि त्यो आदिवासी सूचीलाई हामी याक्थुङ बनाउन चाहिँ नचाहने नसक्ने तर अब जनगणनामा चाहिँ फेरि चाहिँ लिम्बू र याक्थुङ चाहिँ विभाजित भएर दुईवटा चाहिँ तथ्याङ्क आउने र भोलि राज्यलाई फुटाउन सजिलो बनाउने चाहिँ त्यसले त्यो चाहिँ आत्मघाती कदम र चाहिँ हामीले आफ्नो खुट्टामा आफै बन्छ रहने काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ थालनी सुरुबाटै गर्नुपर्छ। 10 वर्ष पछाडिको योजना चाहिँ 10 वर्ष अगाडिबाट सुरु गरेर होइन ल सबैले चाहिँ होइन आदिवासीको 2058 ऐनलाई संशोधन गर्न दबाब दिने त्यहाँ चाहिँ याक्थुङ लेख भनेर चाहिँ भन्ने अनि त्यस पछाडि समग्र सबैले चाहिँ याक्थुङ लेख्थुङ भनेर चाहिँ सामूहिक काम गर्ने किनभने आदिवासीहरूको चलन भनेको चाहिँ एक्लै एक्लै दगुर्ने समूह बनाएर दगुर्ने होइन कि चाहिँ आदिवासीहरूको चाहिँ प्रचलन भनेको चाहिँ सामूहिक निर्णय गर्ने हो सामूहिकतामा लाग्ने हो कलेक्टिभ राइटको लागि लाग्ने हो र चाहिँ इन्डिभिजुअली होइन चाहिँ फल्ला चाहिँ अब विज्ञ भएको हिसाबले डाक्टर भएको हिसाबले चाहिँ भनेर चाहिँ लाग्ने होइन कि सामूहिक हितको लागि चाहिँ के गर्दा उपयुक्त हुन्छ त्यो गर्ने हो। त्यसले गर्दाखेरि 10 वर्ष पछिको योजना चाहिँ अहिले गर्ने हो र आजको दिनमा जनगणना अब चाहिँ 78 आइरहेको सन्दर्भमा आज याक्थुङ लेख्ने कि लिम्बू लेख्ने कि किराँत लेख्ने कि होइन चाहिँ युमा लेख्ने कि भनेर अल्मलिनुपर्ने स्थिति होइन र मैले अब चाहिँ टुङ्ग्याउनीमा चाहिँ होइन जनगणनाको महत्त्वको कुरा मैले गरेँ त्यसमा चाहिँ पछिल्लो कुरा चाहिँ तपाईँले पछि पनि सोध्न सक्नुहुन्थ्यो होला तर मेरो चाहिँ यो लाइन अहिले फ्लक्चुएसन भएको कारणले मैले आफ्नो कुरा अगाडि नै राखेँ कि होइन चाहिँ त्यो जात जातिको माहौलमा चाहिँ होइन याक्थुङ लिम्बू भनेर अल्मलिनु हुँदैन होइन मैले किराँत धर्म तथा साहित्य उत्थान सङ्घले पनि होइन चाहिँ जातिको माहौलमा चाहिँ याक्थुङ भाषाको चाहिँ माहौलमा याक्थुङ लेखाउने भन्ने कुरा चाहिँ मैले थाहा पाएँ एउटा कार्यक्रममा चाहिँ होइन चाहिँ सुने त्यसरी सुनिरहँदाखेरि चाहिँ त्यो चाहिँ आत्मघाती हुन्छ किनभने चाहिँ हामीले चाहिँ जातिको कलममा पनि लिम्बू नै लेख्नुपर्छ भाषाको कलममा पनि लिम्बू नै लेख्नुपर्छ अझै यो जनगणना 78 सिद्धिसकेपछि फेरि चाहिँ डिस्कस गरौँ बहस गरौँ त्यस पछाडि सबै सामूहिक निर्णय गरेर तपाईँको चाहिँ याक्थुङ लेख्ने भए चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनको जुन त्यो जुन सूचीमा चाहिँ होइन सच्या हाम्रो पदमजी कहाँ जान चाहन्छु। अब तपाईँहरूको धर्मको सम्बन्धमा त तपाईँको आफ्नो भिन्न मत तपाईँले राखिसक्नुभयो अब आदिवासी यो याक्थुङ भन्ने कि अब लिम्बू भन्ने सन्दर्भमा पनि भिन्न मत छ कि अब लिम्बू भन्ने अब के छ त्यसमा के सोच बनाएका छौँ भने यो जाति र भाषाको कुरो गर्नुभयो होइन हजुर यसमा चाहिँ हामीले याक्थुङ नै लेखेर जाने भनेर निर्णय एक किसिमको निष्कर्षमा चाहिँ पुगेका छौँ जातिमा याक्थुङ अनि यदि अब गणकले बुझ्दैन कोही बुझ्दैन सोध्यो भने त्यहाँ हामीले कोष्टमा चाहिँ लिम्बू लेखेर जाने अनि त्यस्तै जातिमा त्यो भयो भाषामा पनि याक्थुङ अनि कोष्टमा चाहिँ लिम्बू लेखेर जाने भनेर चाहिँ हाम्रो एक किसिमको चाहिँ निष्कर्ष छ। अझै यो छलफल र बहसको क्रम जारी छ निर्णय नै माइन्युटिङ नै भएर चाहिँ पारित भएको छैन तर एक किसिमको निष्कर्ष चाहिँ भइसकेको छ। अब जे होस् अब मौलिकताकै कुरो गरेर जाने अनि सबै अर्ग्यानिक चिजहरूलाई संरक्षण गर्ने अनि हाम्रो मुन्दुमी परम्परामा रमाउने मुन्दुमी परम्परालाई चाहिँ धरातल बनाएर हिँड्ने अनि याक्थुङ लिम्बू जाति हुँ भन्ने अनि त्यही जुन शब्दले चाहिँ हाम्रो मौलिकतालाई बोक्यो हामीलाई गर्व गर्न सिकायो हामीलाई चाहिँ अब छाती फुलाएर हिँड्न सिकायो हामीलाई पहिचान दियो अब त्यही शब्द चाहिँ हटाएर अनि यता लिम्बू मात्रै लेखिराख्ने फेरि हामी आफै भन्छौँ औपनिवेश वर्ड भनेर शब्द भनेर होइन अनि फेरि यो अरूले भिराएको शब्द आफै भन्छौँ अनि त्यसैले सर्लकै फेरि त्यही मात्रै लेखेर जाने त्यो चाहिँ अलिकति हाम्रो अहिले यो संसारबाट सबैले मौलिकताको कुरो आफ्नोपनको कुरो गरिराख्दा चाहिँ अलिकति सुहाउँदैन कि होइन त्यसैले त्यो माथि आदिवासी के प्रतिष्ठान के अरे त्यहाँनिर त्यो ऐनहरू सच्याइ राख्नुभन्दा अहिले तल लोकल लेभलमै पुगे नि त होइन र टिप्ने मान्छे त हो यही बेला त्यहाँबाट टिपाएर पठाउने होइन एउटा तथ्याङ्क त रहन्छ नि त्यहाँबाट पनि जान्छ होइन त्यो तथ्याङ्क यस्तो यस्तो आयो भनेर पछि त्यो त त्यो विभिन्न ऐनहरू कहाँ कहाँ छ त्यो आदिवासीहरूको के ऐनहरू लिम्बू लेख्नुपर्ने त्यहाँनिर लिम्बू भनेर दर्ता भएका त्यहाँ त छलफल बहस गरे त्यो त सच्याउन सकिन्छ नि त तपाईँ हामीले होइन त्यसैले अहिले चाहिँ हाम्रो एउटा निष्कर्ष चाहिँ भनेको जातिमा याक्थुङ अनि कोष्टमा लिम्बू अनि त्यसपछि भाषामा पनि याक्थुङ लिम्बू भनेर लेखेर जाने र पछि अब याक्थुङ नरुचाउने तपाईँ हामी कोही छैनौँ होइन सबैले याक्थुङ लेखेका छौँ
मैले अघि भने यो नैतिक संकट अनि डकुमेन्ट्रीको संकट अनि विभिन्न समय कालखण्डमा भएका त्यो विभिन्न छलफल प्रेसले गर्दा चाहिँ तपाईँ हामी लिम्बु अनि के यताउति भनेर दौडिरहेको त्यो त त्यो सङ्कट त छ तर त्यति हुँदाहुँदै पनि अहिले नै सुरुवाती चाहिँ तपाईँ हामीले चाहिँ जो अब यहाँ काठमाडौँ मात्रै हुनेहरूको मात्रै त्यो टिप छ होइन यहाँ के ऐनहरूले त त्यो मात्रै मान्छ नि तर तल स्थानीय लेभलबाटै जो मान्छे तल छन् त्यहीँबाटै त्यो तथ्याङ्क आयो भने त तपाईँ हामीलाई बोल्न पनि सजिलो भयो अझ यो काठमाडौँमा टिपेको त्यो तथ्याङ्क भन्दा त्यो चाहिँ अझ पत्यारिलो हुने भयो त्यसैले तपाईँ हामीले चाहिँ अहिले नै याक्थुङ लेखेर जाउँ किन अब हिजो किराँत धर्म लेख्दा अहिले धेरै सङ्कट आएको त तपाईँ हामी सबैलाई फिलिङ छ नि होइन र छैन र आदरणीय हाम्रो उपाध्यक्षज्यूलाई पनि त्यो छ हाम्रो गोविन्द दाईलाई झन् छ किराँत धर्म लेख्दाखेरि उता किराँत राज्यको कुरो आइसक्यो तपाईँ हामी किन दुईवटा कुरो गर्ने किराँत धर्म भन्ने किराँतको कुरो गर्ने अनि फेरि यता लिम्बुवान राज्य भन्ने उता किराँत राज्य सुरु भइसक्यो होइन किराँत राज्य सुरु भइसक्यो किराँत धर्म अब सबै मिलेर आयो त्यसो गर्दा लिम्बुवान कहाँ पर्यो त अनि तल हाम्रो त पाङ्राभन्दा मुनि गयो होइन त्यो घुँडाको पाङ्रा मुनि च्यापमा परिगयो नि लिम्बुवान त्यसैले अब कसरी बच्यो त मौलिकता लिम्बुवान पनि सिद्धियो अब किराँत पनि अरूले नै हडपेर गइसक्यो यता साधु सत्याङ्लुङहरूले त छाती फुलाएर सबै टोटल किराँतीहरूको चाहिँ अब धार्मिक स्थल संसारमा किराँतीहरूको धार्मिक स्थल लारुम्बा भनेर त संसारले चिनिसक्यो त अब के हामी त्यहाँ जाउँ नमस्ते गर्दै त्यहाँ जाउँ त्यो सेतो चेथाप लाएर हामी त्यहाँ जाउँ शङ्ख फुक्न डम्बरू बजाउन त्यहाँ कुदौँ त त्यो त मिलेन नि त होइन र त्यसैले यी यावत कुराहरू विचार गरेर ठिक छ भोलि राज्यको नामाङ्कनको हिसाबमा तपाईँ हामीले लिम्बुवानको एजेन्डा त छोडेका छैनौँ होइन अनि त्यसैले अहिले यो जनगणनाको कुरो चाहिँ तल लोकल लेभलबाटै उठ्ने त्यो तथ्याङ्क भएको कारणले गर्दाखेरि जातिमा भाषामा मैले अघि भनिसकेँ अनि धर्मको महलमा युमा धर्म लेखेर जानुपर्छ आम लिम्बुले जति लिम्बु छन् यो संसारभरि छरिएर बसेका याक्थुङ लिम्बुहरू छन् तिनीहरू सबैले युमा नमान्ने कुरै छैन सबैले मान्नुहुन्छ अनि धर्मको महलमा युमा लेख्नलाई किन यति ठुलो आपत्ति फेरि तपाईँ हामी लेख्दैछौँ हाम्रै विधि विधानहरूमा त्यो के अरे आचार के विभिन्न त्यो आफ्नो संस्थाको आचार संहिता के हुन्छ नि विधानहरू त्यहाँ लेखेका छौँ फेरि बक्कैदा युमाकै कुरा लेखेका छौँ साम्बा भेदाङमा एबा यमाकै कुरा लेखेका छौँ हाम्रो मुन्धुमी परम्पराको व्याख्या त संसारले गर्न नसक्ने गरी व्याख्या गरेका छौँ त्यहाँ अनि युमा धर्म लेख्दा किन आपत्ति अझ मौलिक त अझ निखुर चामल बनाएर जाउँ न कञ्चन चामल जस्तो भएर जाउँ न त्यो त राम्रो हो नि त अझ त्यो कञ्चन चामल छैन अझ घुस थप्ने काम गर्दा त सबै बिग्रियो नि त भएको मौलिकता पनि नष्ट हुने भयो त्यसैले अहिले यो मौका हो यही मौका हो अझ 10 वर्ष लाग्छ फेरि होइन त्यसैले यही अवसरमा चाहिँ तपाईँ हामी सम्पूर्ण याक्थुङ लिम्बु जातिले चाहिँ यो धर्मको महलमा युमा धर्म लेखौँ अनि अर्को मैले जाति र भाषामा अघि भनिसकेँ मैले यसमा चाहिँ यति नै राखेँ धन्यवाद पदमजीलाई म यो थप प्रश्न गर्न चाहन्छु हाम्रो गोविन्द आङबुआङले पनि अघि भन्नुभएको थियो हामी किराँत धर्ममा भने पनि हामी चाहिँ मुन्दुमको आधारमा साममा फेदाङमा लगाएर हाम्रो प्रथा अनुसार चलाउँछौँ आत्मनन्द लिङ्गदेन त पछि आएको त्योभन्दा अगाडिको किराँत धर्म थियो भन्ने कुरा पनि आएको छ डक्टर साहबले पनि भन्नुभयो यो हाम्रो लिम्बु याक्थुङ नभनेर लिम्बु लेख्नुको कारण पनि उहाँले भन्नुभयो यसमा तपाईँको के तर्क छ लु एकदम साह्रै राम्रो कुरो गर्नुभयो म बोल्दा बोल्दा यो कुरो बिर्सेछु गोविन्द सरको दाइ राजु कुरो चाहिँ साह्रै राम्रो कुरो उठाउनु भयो धन्यवाद यात्रु सर यो चाहिँ के छ भने अब के अरे यो किराँतको कुरो ल्याइराख्नुहुन्छ तर मान्ने चाहिँ अर्को भन्नुहुन्छ तर संसारले बुझ्दा हेर्दा मैले अघि भने नि किराँत धर्म भनेर बुझ्दा होइन कहाँ बुझ्छ त होइन गुरु भनेर मान्दा कहाँ मान्छ त अनि त्यस्तै भोलि किराँत धर्म भनेर संसारले हेर्ने त ल अहिलेको जमाना त मुन्धुङको कुरो गर्दा त खेदा मात्रै हो कथा मात्रै हो भनेर पत्याउँदैनन् नि कसैले होइन अब त ल किराँत धर्मको आचार संहिता त पत्याउने होला नि त तपाईँ हामीले होइन र अब लारुम्बाले आत्मानन्द लिङ्गदेनज्यूहरूले त त्यो त आचार संहिता त कोर्नु भएको छ डङ्काडङ यत्र यता ठेलीमा अब त्यो त संसारले त त्यो ठेली हेर्छ नि त होइन र ल साह्रै अब लिखितकै कुरो गर्नुहुन्छ होइन अब यता थुङसापको हाम्रो मौखिकको कुरो त पत्याउनै नहुने कोही कसैले होइन पढा लेखा जो कोहीले
अब हो मान्ने होला नि त अब आत्मानन्द लिङ्गदेनज्यूहरूले उहाँको टिमहरूले बनाएको त्यो किराँत धर्मको आचार संहिता भनेर यत्रो ठेली छ, अब त्यो भित्र छिर्दा छ त एबा एमा फेदाङमा साम्बाहरूको शब्द उल्लेख छ त? छैन नि, मुन्धुमको कुरै छैन, त्यहाँ त अरू अरू, त्यहाँ त तपाईँहरूले साँच्चै त्यो किराँत धर्मले बनाएको मुन्धुमहरू हेर्नु भने त त्यहाँ त त्यो हाम्रो मुन्धुमको त त्यो त 5% कुराहरू पनि छैन, त्यहाँ त तपाईँलाई साँच्चै एउटा भन्दा शब्दमा अश्लील जस्तो सुन्नुहुन्छ। दिसा पिसा गर्दा, खाँदा पिउँदा, उठ्दा सुत्दा के गर्नुपर्छ, यस्तो कुरा मात्रै छ। अब हाम्रो मुन्धुमले त त्यस्तो कुरो त होइन, सिङ्गो ब्रह्माण्डको कुरो, सिङ्गो नावा चाहिँ दियो, कसरी सिर्जना भयो, कसरी उत्पत्ति भयो, अनि कसरी यतिसम्म हामी यहाँसम्म आयौँ, यो सिङ्गो कुरो पो बोकेर आएको छ त। त्यसैले आदरणीय गोविन्द दाजुले भन्नुभएको कुरो चाहिँ म विश्वास गर्दिनँ, किनभने त्यो कुरो चाहिँ हामी भोलि फेल खाने कुरो हो, किनभने हामी फेल खान्छौँ जरुर। हौ म किरा धर्म लेखे पनि सेवा साबा चलाएको छुइनँ, फेदाङमै चलाउँदैछु, एबा नै चलाउँदैछु, साम्बै चलाउँदैछु भन्दै गयौँ भने चाहिँ अझ लारुम्बेले तपाईँहरूको टाउकोमा हम्बर हिर्काएरै छाड्छ। हेर्नुहोस्, यो जरुर टेकेर कुद्छ माथि एउटा त्यो सामान्य गुलिस्टारको जुत्ताले होइन, त्यो फुटबलको जुत्ता हुन्छ नि काँटीवल, त्यस्तोले टाउकोमा गटङटङ टेकेर कुदेपछि अनि मात्रै अनि चाहिँ थाहा पाइन्छ, अझ मजाले थाहा पाइन्छ। ल मैले यति नै जवाब दिएँ, बुझ्नुभयो होला सायद। धन्यवाद गोविन्द, गोविन्द आङबाङ कहाँ जान चाहन्छु। अब अहिलेको यो बहसको सन्दर्भमा अब के अरे युवा धर्मै लेख्दाखेरि चाहिँ तपाईँहरूले के आपत्ति छ त? अब त्यसको प्रक्रिया विधि त एउटै रहेछ, हाम्रो पदमजीले भने जस्तो त्यसमा आपत्ति केही छ? मूल कुरो चाहिँ अब हामीले अहिले एउटा उदाहरण गरेको थिएँ, मानिसले अलिक प्राणी मत चेसल्छ, प्राणीले धेरै राम्रो काम गर्छ तर नराम्रो काम पनि गर्छ होइन, तर विरोध गर्दा चाहिँ त्यो बिगारेर चाहिँ अगाडि लाइन्छ, त्यो वास्तविकता हो, मानवीय चरित्र हो होइन। हो म त हल्कासँग आनन्दसँग मान्छु, र मैले अघि पटक पटक भने फालुनन्द आत्मानन्दले उपार्जन गरेको यो कर्मकाण्डी अनुष्ठानहरू हामी मान्दैनौँ है, चुम्लुङले मान्दैन र म पनि मान्दिनँ है भनेर भने। अब अहिले पदम भाइलाई चाहिँ उहाँहरूको चाहिँ उहाँहरूको चाहिँ पन्थ जस्तो कुरा गर्नु तत्त वास्तविकता त्यो होइन। 813,000 किराँती नाम लेखेकोमा उहाँहरू 1,00,000 पनि थिएन होला, 7-8,00,000 त हामी मौलिकवादी थियौँ। राईहरू के त्यहाँ उहाँहरू त्यो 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 सत्याङ्गमा पन्थी हुन् उदाहरणको लागि। र मैले भने गुरु छैन, मुन्दुम अन्तर्गत छ यो सामूहिकता, सामूहिक निर्णय भनेको मुन्दुमले वर्णन गर्छ, मुन्दुमको वर्णनभित्र बसेर सामूहिक निर्णयबाट यो बनाइएको घोषणा गरेको धर्म हो, यति ठुलो छ यसको महत्त्व। म त्यसरी मते भनेर अब म धेरै साथीहरूले खण्डन गर्दिनँ, अहिले अब साथीहरूले चाहिँ अब सायद यसो विरोध गर्दाखेरि आफूलाई सहज हुन्छ भने त गर्दा राम्रै हो, त्यसमा आपत्ति गराइ जनाइँदैन। तर हामीबाट र चुम्लुङबाट मैले मबाट अन्य धर्मावलम्बीहरू युमा साम्य मात्रै होइन त्यहाँदेखि भएकोले नि गाउँ गाउँ टोल टोलमा होइन हिन्दू धर्म लेखौँ भन्दै जाला, बौद्ध भन्दै जाला, विभिन्न भन्दै जाँदाखेरि हामी अब्जेक्सन गर्दैन, उहाँहरूको व्यक्ति स्वतन्त्रलाई सम्मान गर्छौँ र सकेसम्म उहाँहरूले नै गरे राम्रो हुन्छसम्म भन्छु होइन, त्यसरी अनुरोध गर्छु। र म हरेक कुरोमा कुटनीति सँगै हुनुपर्छ भन्ने एउटा मान्यता राख्छु, मान्नु नमान्नु त आफ्नो स्वतन्त्रता छँदैछ, संस्थागत मूल्य मान्यताहरू छँदैछ। तर अघि डक्टर कमल तिगालाले भने जस्तो कुटनीति त्यो कुटनीति कुरा हो, कतिपय कुरा डङ्गे भन्ने हो, कतिपय नभन्ने हो। यति बेला हामीलाई राज्यसँग लड्दैछौँ, अहिले प्रष्ट के देखियो भने लिम्बूमा दुईवटा भाग देखियो, याक्थुनो लिम्बूमा जाने भयौँ, अब यतातिर चुम्लुङ त 59 सालमा लिम्बू भनेर दर्ता गर्ने आफू भएकोले उसले लिम्बूदेखि बाहेक लेख्नु सक्दैन अहिले, र म प्रष्ट छुइनँ। याक्थुङ र लिम्बू दुइटै लेख्नु पाइयो स्ल्यास दिएर भने त त्यो अत्यन्तै राम्रो, त्यसलाई महत्त्व दिन्छ भने त्यसमा हामी सहमतिमा जान सकिन्छ। तर मलाई लाग्दैन कि हाम्रो विपक्षीय राज्य सञ्चालकहरू साह्रै ठुलो दशमनि हाम्रो उहाँले त्यो मान्छ भन्ने लाग्दैन,
याक्थुङ र लिम्बु दुईटा लेखेर पाठ्यौँ भने तिनीहरूले काटेर अन्यमा हाल्नु बेला आउँदा यसमा हामी सजग रहनु पर्छ भन्छु। म त सजिलोसँग के भन्छु भने हाम्रो पुर्खौली भाषा लिम्बु लेख्ने, मातृभाषा लिम्बु लेख्ने होइन, अनि त्यो अब त्यो कामकाजको भाषाको सवालमा आयो भने नेपाली नलेख्ने, अर्कै नजिकको आदिवासीहरूको भाषा लेख्ने, यस्तो खालले जानुपर्छ भन्छु। यो पनि अब हामी छलफलमा छौँ र धर्मको सवालमा आफ्नो हिसाबले जाँदा हुन्छ। म युमा साम्यको साथीहरूलाई म नकारात्मक हिसाबले कहिले हेर्दिनँ, उहाँहरूले पनि अलिकति हाम्रो कमजोर भएको अवस्थालाई उहाँले केही राम्रो गर्नुभएको छ, उहाँहरू धन्यवादको पात्र बन्नुभएको छ, म त्यसरी भन्छु। र फेरि पनि म एकखेप मैले जोड्याउने भनेको, हामी सत्याङ्गमा पन्त बाहेक अरू हामी मौलिक हौँ, हामीले मानेको मौलिक धर्म नै केरा धर्म हो। सायद हाम्रो अब दुई चार दिनको छवटा संस्थाको सायद संयुक्तबाट हामी त्यस्तै नै भन्छौँ होला। हाम्रो चुम्लुङमा त डकुमेन्ट छ, त्यही नै लेख्छौँ, बिबिचमा लेख्दै नै गरेको छौँ। तर वास्तविक कुरा एकदम स्वीकारेको, आत्मैदेखि स्वीकारेको चाहिँ म 47-48 कन्टिन्यू चुम्लुङमा भएको हिसाबले पनि धेरै कुरा थाहा भएको हुनाले हामीले प्रचार प्रसार काम चाहिँ गर्न सकेनौँ। यो पहिला सुरुमा नै हामीले सायद हामी किनात नाम भए पनि हामी मौलिक हौँ भनेर गएको भए अर्कै हुनु पनि सक्थ्यो भने जस्तो नि लाग्छ। तर युमा धर्म चाहिँ पहिला धेरै वर्ष अगाडिदेखि लेख्दै थियो, पहिलाको जनगणना पनि युमा धर्म लेख्ने साथीहरू थियो। र अघि तपाईँले च्यास्तै कुरा उठाउनु भयो युमा धर्मको बारेमा, अब त्यो यही बेला नै चाहिँ त्यो सवाल उठाउने बेला अलिक होइन होला, च्यास्तै छुन्छु। हामी युमालाई साम्माङ मान्छौँ, सर्वशक्ति त्यो सृष्टिकर्ताको रूपमा हामी मान्दैनौँ, त्यहाँ अलिकति फरक छ, त्यो पछि आउँदा दिलमा छलफल गरौँ। यति बेला त्यो बेला अलिक होइन, होइन, साथीहरू पनि भर्खर गर्दैछन्, हाम्रो साथीहरू हो। म त यसरी खुला भन्छु कि उहाँहरू हामीसँगै हिँडौँ, होइन गुटु टुटु हिँडौँ, प्रचार प्रसार गऱ्यौँ, तपाईँले सुरु गर्नुभयो, हामी नि अब केही दिनदेखि त गर्छौँ, आँसेर हिँडौँ। अहिले जस्तो पदमबाहिर हामी यहाँ छलफल गर्दैछौँ, यसरी जाउँ। हाम्रो दाजुभाइ साथीहरूले उहाँहरूको सही इच्छाले निर्णय गर्छ। अहिले त पहिला त अब कमजोर थियो, अहिले त धेरै शिक्षित साथीभाइहरू पनि छन्, उहाँहरूले टोल टोलमा गएर छलफल गर्ला, होइन। म त्यसरी साथीहरूलाई यही तपाईँको टेलिभिजनमा अनुरोध गर्छु, होइन। तपाईँलाई तपाईँको भनाइको आशय चाहिँ हामी किराँत धर्म त हौँ, तर सत्याङ्गमा पन्थी जस्तो अर्थात् आत्मनिर्भर गरेको जस्तो चाहिँ होइन भन्ने त्यसरी बुझ्दा हुन्छ? एकदम परास्त नि ए बाबा, मैले अघि भने नि आत्मानन्द गुरुसँग त्यो उत्थान सँगसँग 8-9 चुम्लुङको बैठक बस्दा अर्थात् 5-5 बैठकमा म आफै बसेको छु आत्मानन्द गुरुसँग, मन्जुल ज्याक्थुङको अध्यक्ष हुँदा। त्यति बेला हाम्रो यो केन्द्रीय कार्यालय महालक्ष्मी थानमा थियो, केन्द्रीय अध्यक्ष अहिले त्यो चक्कुसेत दाई हुनुहुन्थ्यो, होइन। त्यति बेला मन्जुल ज्याक्थुङ भने त्यहाँ हाम्रो शेरमाको नाक्सा झर्ने भत्काइदिएको, ए बाबा तिमीहरूले त हाम्रो त अहिले जस्तो युमा साम्यको साथीले कुरा उठेको जस्तो मात्र होइन, हामी त सामु बसेर झन्डै छेका छेकसम्म परेको बाबा, तिमीहरूले हाम्रो चाहिँ पहिचान नमेट गर्यो बाबा भनौँ, तर सच्चै नै चट्टै छर्लेकै छिराउन त सकेन नि बाबा, हामी त हैरान भएर नसकेर पनि छोड्यो त। तर हामी चाहिँ किरा धर्म त्यहाँ अब किरा सभ्यतालाई टेकर किरा धर्म मान्यौँ नाम, तर हामीले मौलिक हो तिमीहरूको मलाई मान्दैनौँ भनेर बारम्बार अहिले पनि कुरा गर्छौँ नि उहाँहरूलाई। त्यसो भएको हुनाले हाम्रो चाहिँ मौलिकै हौ, हाम्रो लिम्बुभित्रको अब यता युमा साम्यदेखि बाहेकको यतापट्टिको हामी राई सुनर याखा होइन अनि जिरेल अनि थामी, अहिले संस्थागत निर्णय गरेको 6 संस्था हो। अब एक दुईवटाले गर्छौँ भन्दैछन्, हेरौँ 2-4 गर्छन् कि, यस्तो कुरा हो। र यो जनगणना भनेको चाहिँ अहिले हामी दाजुभाइ आदिवासीहरू आफै आफै बाजे जस्तो मात्रै होइन, राज्यसँग लडाइँ हो। भोलि यो जनगणनालाई हेरे चाहिँ 10 कार्ययोजना बनाउँछ, योजनाहरू पैसाहरू बाँडफाँड गर्छ, तपाईँ हाम्रो भाषालाई संरक्षण गर्नुलाई
अब त्यो एक नम्बर क्षेत्रमा लिम्बू धेरै बसेर त्यहाँ हामीले भाषा अलिक बढी देखाउनु पर्ने पनि छ, त्यही कुराले कति ध्यान दिने नदिने होइन भन्ने कुराहरू आउलान्। मलाई लाग्छ एक दुई दिनमा हाम्रो किरा धर्म तथा उत्थान सङ्घ युमा साम्य र चुम्लुङको साथीहरू हामी बसेर यो बारेमा अलिकति छलफल गर्छौँ नै जस्तो लाग्छ। उहाँहरूले पनि यसमा नै भन्दैनन् होला, अब उहाँहरू हाम्रो त बिनमती भने के हो र एउटा नाम होइन कस्तो छ भने। अब फेरि म एउटा कुरा प्रश्न के राख्छु नि, मैले भनिराखेँ यो चाहिँ संस्थागत निर्णय होइन है, चुम्लुङले गरेको कुरा चाहिँ ठिक हो भन्नेमा चाहिँ म अडन राख्दैछु यो एक महिना जति भयो। सत्यान्न पन्थीको पक्ष नि भएन, युमा साम्यको पनि होइन हो, हेर्नुहोस् है। अब युमा साम्यकोसँग चाहिँ मुन्दुम र कर्मकाण्डीय अनुष्ठानहरू मिल्छ, मौलिक धर्ममा जान्छ, नाम मिल्दैन। अब उता सत्याङ्गहरूमा पनि लाखौँ छन् होइन, उहाँहरूसँग नाम मिल्छ, यता हाम्रो कर्मकाण्डीय अनुष्ठानहरू मिल्दैन, उहाँहरूभन्दा फरक हो। भनेपछि चुम्लुङ चाहिँ अहिले बिचमा रहेको छ। अब समयले पछि के भन्छ, अहिलेको बिचको रोलमा चुम्लुङ छ, किराँत चुम्लुङले छोड्यो भने अहिले चुम्लुङ सिद्धि नै हाल्ने अवस्था छ, र त्यो सबै लिम्बुहरू याक्थुङ लेख्नु र युमा लेख्नु नि तयारी नभएको अवस्था होइन। र यता फेरि युमा भन्ने साथीले किराँत लेख्नु नभएको अवस्थामा अहिले अत्यन्त ठिक ठाउँमा बिचमा बसेको छ चुम्लुङ। अब समयले कसरी डिसिजन गर्ने, अलिक पछाडि समयले डिसिजन गर्ला भन्छु म त, यस्तो कुरा पो राखेँ। अब एकैछिन एउटै कुरा पदम भाइलाई सुनाउँछु है। भाइ धेरै यसमा उहाँ डिस्कस गर्नुहुन्छ, उहाँ पनि अध्ययन गर्नुहुन्छ, युवा भाइ हो, जोसिलो छ होइन, कोसिस गर्छ। म पदम भाइलाई कहिले म अर्को नजरले हेर्छु र उसले पनि हामीलाई हेर्नुहुन्न होइन, अलिक कडा सिधा पनि छ। अब एउटा कुरा पदम भाइले के बुझ्नुहोस् भने, किरा धर्मावलम्बीभित्रको सुनवार दाजुभाइहरूको अनुष्ठानको बारेमा अलिकति अध्ययन गर्नुहोस्। उहाँहरूको अनुष्ठानमा सायद हाम्रो चार पाँचवटा यो अहिले किराँत भनेर लागिरहेका समुदायभन्दा धेरै जुवाज काट्ने चाहिँ सुनवार सेवा समाजका साथीहरू हुन्छ। उहाँहरूले त 300 त्यो ठुलो सबभन्दा 7 दिन गर्छ नि पूजा, 7 दिन पूजा गर्नेमा उहाँले 360 त जुवाज काट्नुपर्छ र मात्रै पूर्ण हुन्छ बाबा। 360 त तोरमा राख्नुपर्छ, उनीहरूले किरा धर्म लेख्छ, तिनीहरूलाई चाहिँ किरा त्यो मौरी भन्ने कि अहिलेको चाहिँ उताको त्यो सुधारवादी भन्ने होइन तर्क। अब राय साथीभरिको नि साह्रै धेरै छ। अब म त प्रष्ट भन्छु, म जहिले अब आफ्नो परम्परा अनुसार गर्दैछु। अब चासोक तौनाम आउँदैछ, हामी धेरै ठाउँमा या गर्छौँ, तङसिङ गर्छौँ होइन, गाउँ गाउँमा गर्छौँ। अब आँखाले देखेदेखि साल सालै चुम्लुङले यति साम्बाहरू चलाउँदैछ, परम्परा यो हाम्रो युमा साम्य विश्व युमा साम्य जनबुन्दु भन्दा धेरै वर्ष अगाडिदेखि गरेको देख्दा देख्दै पनि त्यो लालसान लाउनु चाहिँ अघि मैले भने कमजोरीलाई कोट्या यसो गर्ने हे, त्यो हाम्रो मानवीय प्रवृत्ति हो, त्यसमा हाम्रो गुनासो हुँदै भन्यो होइन। मैले यति प्रष्ट पार्न खोजेँ हो। हस् धन्यवाद म डाक्टर कमल तेगेला। अब निकास के हुन्छ, अब हामीले यस्तो अब बहसको विषय त हुने नै भइगयो, समाजमा त सबैतिर बहस भइरहेको छ। अब हामीले लिम्बू समुदायलाई एकताबद्ध लाने सूत्रहरू कुनै तपाईँले फेला पार्नु भएको छ? अब खास गरिकन अब भन्न त अब अघि यहाँले पनि कुरा गर्नुभयो, हामी बहिष्करण विरुद्ध अर्को समुदाय राज्य विरुद्ध सङ्घर्ष गर्नुपर्ने बेलामा आफू बिचमा यसो विवादले गर्दाखेरि समुदाय कमजोर हुन्छ भन्ने कुरा पनि अघिले गर्नुभएको, अबको निकासको पाटो के हो डाक्टर साहब? चाहिँ के हुन्छ भनेदेखि, आदिवासी समुदाय चाहिँ वास्तवमा चाहिँ लामो छलफल चाहिँ बहस पछाडि एउटा एक ठाउँमा पुग्ने हुन् र एउटा चाहिँ साझा सहमति कायम गरेर अगाडि बढ्ने हुन्। मैले अघि पनि यो कुरा जोडेँ कि एक्लै एक्लै दगुर्ने हो भने त्यो चाहिँ आदिवासीको चाहिँ त्यो कन्सेन्सस मोडलमा त्यो हुँदैन, त्यो चाहिँ अहिलेको चाहिँ कोलोनाइज मोडल नै हो, चाहिँ आफू आफै दगुर्ने समूह बनाएर चाहिँ दगुर्ने होइन, जुन परिपाटी छ त्यो चाहिँ होइन आदिवासीको मोडल होइन, कलेक्टिभ मोडल होइन, यो चाहिँ कोलोनाइजरले चाहिँ डेभलप गरेको मोडर्न होइन चाहिँ मोडल हो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी आदिवासी लिम्बू समुदाय याक्थुङ समुदाय जे भन्ने पनि
हामीले चाहिँ एक ठाउँमा पुग्नै पर्छ, छलफल र बहसहरू चाहिँ गर्नै पर्छ र छलफल र बहस पछाडि एक ठाउँ पुग्नै पर्छ र चाहिँ एउटा साझा सहमति गरेर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि चाहिँ अब चाहिँ युमा साम्यो हाम्रो चाहिँ किरात धर्म तथा उत्थान साहित्य उत्थान सङ्घ र किरात याक्तुम चुम्लुङ विशेष गरेर अहिले तिनवटा पक्षहरू देखेका छन्। जनगणनाको अगाडि चाहिँ यो तिनटै पक्ष चाहिँ बसेर एउटा साझा बिन्दु के हुनसक्छ, के कुराहरूमा चाहिँ हुनसक्छ, यो विषम परिस्थिति हो 10 वर्षको र 10 वर्ष पछाडिको डिस्कोर्सहरू, 10 वर्ष अगाडिको डिस्कोर्सहरू होइन कसरी अगाडि बढाउने, कसरी लैजाने भन्ने कुराहरूमा होइन त्यसमा छलफल बहस हुन जरुरी छ। त्यसो गरियो भनेदेखि चाहिँ एउटा चाहिँ निष्कर्षको बिन्दु अथवा चाहिँ मिलन बिन्दु हुन सक्दछ। तर अब यदि चाहिँ होइन आफ्नो आफ्नै मोडलमा अगाडि दगुर्ने अगाडि बढ्ने हो भने त्यो चाहिँ होइन मैले भने यो चाहिँ आदिवासीहरूको चाहिँ मोडल होइन र यो जुन हामीले मौलिक शब्द प्रयोग गरिरहेछौँ यो मौलिक शब्द पनि चाहिँ हामीले चलाउनु पर्ने चाहिँ परम्परागत भन्ने शब्द हो। मौलिक शब्द फन्डामेन्टलिस्ट हुन्छ, त्यो फन्डामेन्टलिस्ट चाहिँ यो चाहिँ क्रिस्चियन चाहिँ इस्लाम इसाईहरू हिन्दूहरू जस्तो एउटा एकदम फन्डामेन्टलिस्टहरू होइन त्यो अतिवादीहरूले चलाउने शब्दहरू हो। र यो शब्दको चलाइमा पनि चाहिँ हामीले चाहिँ विशेष चाहिँ भयङ्कर ख्याल गर्नुपर्ने हुन्छ। अब साथीहरूले चाहिँ भन्न खोजेको चाहिँ हामी परम्परावादी हौँ, हामी चाहिँ प्रकृति पूजक हौँ भन्नु खोजेको होला। यो धर्म पनि एउटा चाहिँ सिकाइको कुरा हो, हामीले सिकेको कुरा हो, यो हाम्रो आफ्नो प्र्याक्टिस होइन। हामी त बिलिफ सिस्टमका मान्छेहरू चाहिँ विश्वास चाहिँ हुन्छ, हामी आत्मालाई विश्वास गर्छौँ, हाम्रो आत्मा मर्दैन भन्ने कुरा हो। अरूको जस्तो स्वर्ग जाने नर्क जाने कुरा होइन, होइन एउटालाई चाहिँ ईश्वर बनाएर एकेश्वर चाहिँ बनाएर पछाडि कुद्ने पनि होइन। हामी बहुश्वरवादीहरू चाहिँ धेरै मागहरू मान्ने, एउटा मात्रै मागलाई होइन धेरैवटा मागलाई मान्ने त्यस्तो चाहिँ समुदाय हौँ। अब त्यसले गर्दाखेरि चाहिँ यो छलफल बहसहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ थाती राख्दै जनगणना जस्तो महत्त्वपूर्ण कुरोमा चाहिँ अलिकति चेत निर्माण गरेर अलिकति चाहिँ यसको दूरगामी प्रभावहरू के पर्छ के पर्दैन भन्ने कुराहरू चाहिँ ख्याल गरेर अगाडि बढ्न चाहिँ जरुरी छ। यसको लागि छलफल र सम्वाद नै एउटा निकासको बिन्दुहरू चाहिँ होइन चाहिँ गर्ने कुरा चाहिँ हुन्न। र चाहिँ अब चाहिँ आदिवासी लिम्बू समुदाय मात्रै नभएर चाहिँ अब चाहिँ अहिले किराँत समन्वय समिति पनि छ। अघि यो जुन हाम्रो पदम चन्दीजीले चाहिँ भन्नुभयो उहाँ चाहिँ अलिकति हामी अहिले सबै चाहिँ इथ्नोसेन्ट्रिक भएर गइरहेको स्थिति छ। यो साह्रै इथ्नोसेन्ट्रिक हुनु पनि अलिक चाहिँ घात हो कि भन्ने लाग्छ। अब चाहिँ इथ्नोसेन्ट्रिक हुँदाखेरि चाहिँ लिम्बू र चाहिँ लिम्बुवानको सन्दर्भमा गयो भने खालि त्यो चाहिँ सत्याङमा पन्थीहरूलाई अथवा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई मात्रै हामी देख्छौँ। तर किराँत भन्नाले त चाहिँ चाहिँ राई लिम्बू गुरुङ यो राई लिम्बू गुरुङ मगरहरू पनि हुनु चाहिँ तर उनीहरूले चाहिँ पछि अब आफूले चाहिँ किराँत भन्न छोडे होइन चाहिँ धर्ममा पनि बुद्ध धर्मतिर बुद्धिस्ट धर्मतिर लागे होइन त्यस्तो भयो। तर अब चाहिँ खासमा चाहिँ सबै चाहिँ र प्रकृति पूजकले चाहिँ अब यो राज्यको दबदबाको कारणले गर्दाखेरि हिन्दू राष्ट्र र हिन्दू संस्कृति जुन हामीमाथि थोपरियो कोलोनाइज गरियो जसरी चाहिँ अब तपाईँको चाहिँ रसियामा चाहिँ लात्भिया र चाहिँ इस्टोनिया भन्ने जातिहरू थिए त्यहाँ चाहिँ रुसी जुन उपनिवेशवादले त्यहाँ जाँदाखेरि रुसी जनताहरूलाई पनि लगेर उनीहरूको धर्म संस्कार संस्कृतिमाथि प्रतिबन्ध लगायो, प्रतिबन्ध लगाएर चाहिँ चाहिँ कोलोनाइज गर्यो। र हाम्रो पनि ठ्याक्कै त्यही स्थिति चाहिँ होइन गोर्खालीहरू आयो, गोर्खालीहरू चाहिँ होइन त्यहाँ चाहिँ सेल्टिङ एन्ड मेल्टिङ भनिन्छ चाहिँ रस्ती बसाउने बस्ती बसाउने भन्ने एउटा लालमोर जारी गरेर सबै पश्चिमबाट मान्छे ल्याएर मिसाएर चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिहरू सबै चाहिँ होइन चाहिँ कोलोनाइज गरिदिए। र कोलोनाइज गरिदिएर चाहिँ अनि चाहिँ दसैँ चाहिँ हिन्दू चाहिँ दसैँ चाहिँ नेपालीको हो, दसैँ महान पर्व हो, चाहिँ तिहार महान पर्व हो, नेपालीको पर्व हो भन्ने जस्ता चाहिँ होइन चाहिँ कुराहरू चाहिँ हाम्रो मगजमा लगाइदिए। गाई आमा हो जस्ता चाहिँ कुराहरू चाहिँ गरेर चाहिँ होइन सबै बाल चाहिँ मनोविज्ञानदेखि बाल बच्चादेखि लिएर सबैलाई कन्भर्सन गरिदिए, सबैलाई कोलोनाइज गरिदिए। यस्तो विषम परिस्थितिबाट चाहिँ हामी चाहिँ गुज्रिरहेको अवस्थामा हामी पनि के हो त, हामी दसैँ नमान्ने भने चाहिँ हाम्रो के मान्ने त होइन चाहिँ हामी हिन्दू होइनौँ भने त के हौ भन्दाखेरि विशेष चाहिँ परिस्थितिमा चाहिँ किराँत भनिएको हो। किराँत भनेको चाहिँ सत्याङमा त्यो चाहिँ चरु पोल्ने होइन चाहिँ हाम्रो पदमजीले भने जस्तै चाहिँ होइन घन्टी बजाउने अथवा चाहिँ डम्बरू बजाउनेहरू मात्रै हो किराँत होइन होइन चाहिँ राईहरू चाहिँ 31 वटा भाषा छ, 31 वटै संस्कार संस्कृतिहरू होला
सुनवारहरुको त्यस्तै छ हैन याखाहरुको त्यस्तै छ लिम्बुहरुको पनि चाहिँ हैन चाहिँ आफ्नो चाहिँ के रे परम्परामा जे मान्ने आयौ त्यो मान्ने आएको कुरालाई मानौ र चाहिँ यो सन्दर्भमा चाहिँ त्यो पनि नेपाललाई चाहिँ हिन्दू राष्ट्रबाट मुक्त गराउनको लागि बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक बनाउनको लागि धर्मनिरपेक्ष बनाउनको लागि यसले चाहिँ ठुलो अहम भूमिका खेल्छ भन्ने कुरा मात्रै हो र हामीले सांस्कृतिक स्वतन्त्रता पाएको दिन म पटक पटक चाहिँ भन्ने गर्दछु पिचम्मा साम्बाङ र सिंह साम्बाङ भन्ने पूजा हुन्छ लिम्बूहरूको राईहरूमा पनि बिहाबारीहरू चाहिँ गर्दाखेरि चाहिँ उनीहरूले पनि चाहिँ गोरु काटेर चाहिँ होइन भोजभत्यार गर्ने कुराहरू चाहिँ छ माथि चाहिँ सिङ्सा भोटेहरूले चाहिँ अहिले पनि त्यहाँ चाहिँ बिहा गर्दाखेरि चाहिँ लिम्बूले सुँगुर ससुरालीमा लगेको जस्तै उनीहरूले चाहिँ गोरुको साँप्राहरू लानुपर्छ होइन यो खालको सांस्कृतिक चाहिँ स्वतन्त्रता पाएको दिन धार्मिक स्वतन्त्रता पाएको दिन हामीले पितृपूजा गर्न पाएको दिन हामीले यो पनि भनिरहन आवश्यक पर्दैन होला हामीले किराँत धर्म मानौँ किराँत भौँ बहुधार्मिक चाहिँ धर्मनिरपेक्षता चाहिँ हुनुपर्छ भन्ने अवस्था चाहिँ नआउनु पनि सक्छ हामी सबैलाई स्वतन्त्र धार्मिक रूपले हामी स्वतन्त्र भयौँ भने त्यो त्यो दिन नआउन पनि सक्छ यो सबै कुरा सिकाइ कुरा हो होइन जब हामी चाहिँ अब पहिला चाहिँ धर्मको कुरा गर्ने बित्तिकै चाहिँ हामी चाहिँ हाम्रो एक ठाउँबाट चाहिँ एउटा चाहिँ खुड्किलो चाहिँ हामीले छोडिसकेका हुन्छौँ त्यसले गर्दाखेरि हामीले जतिसुकै मौलिक भनेर चाहिँ होइन भने पनि त्यो चाहिँ मौलिक भने कि त अब चाहिँ हामी हिन्दू जस्तै हौँ इसाई जस्तै हौँ मुस्लिम जस्तै हौँ भन्यो भने त होइन त्यो चाहिँ अब चाहिँ मौलिक हुनसक्छ फन्डामेन्टलिस्ट हुनसक्छ होइन भने चाहिँ हामीले भन्नु खोजेको चाहिँ हाम्रो समुदायका मान्छेहरूले भन्नु खोजेका युमा साम्यको साथीहरूले भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ पालेजुगुले पाऊ इसिक मालेजुगु माघु इसिक भने जस्तै बाउले बाउ अजयहरूले पितृहरूले जे गरेर ल्याए त्यही अनुसार हामीले गर्ने हो भन्ने कुराहरू होला उहाँहरूको पनि त्यसले गर्दाखेरि चाहिँ सबै धर्मावलम्बीहरूको चाहिँ हामीले सम्मान नै गर्नुपर्छ एकले अर्कालाई चाहिँ त्यो चाहिँ धार्मिक संस्कृति चाहिँ खलबलाउने धार्मिक सद्भाव खलबलाउने खालका चाहिँ भाषाहरूको प्रयोग पनि होइन चाहिँ हामीले चाहिँ गर्न राम्रो हुन्न त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ एकअर्कामा चाहिँ सद्भाव कायम गर्दा युमा साम्यको पनि केही राम्रो पक्षहरू छन् सत्याङ्गमारको पनि राम्रो पक्षहरू होलान् होइन कतिपय अब हिन्दू इसाईहरूको पनि चाहिँ होइन चाहिँ राम्रो बौद्धहरू बौद्धिस्टहरूको पनि राम्रो पक्षहरू चाहिँ होलान् सबै धर्मलाई हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ र सबै मान्छेहरूको चाहिँ जुन चाहिँ आस्था हुन्छ उनीहरूको विश्वास हुन्छ त्यो आस्था र विश्वासलाई हामीले पनि सम्मान गर्नुपर्ने हुन्छ र यदि मेरो कुरा चाहिँ मान्नुपर्छ होइन मैले भनेको चाहिँ मान्नुपर्छ भन्ने भनेदेखि त्यो चाहिँ कन्भर्ट होइन त्यसलाई चाहिँ धर्म परिवर्तन गराउने जबरजस्त धर्म परिवर्तन गराउने चाहिँ कुरा हो त्यो कुरामा चाहिँ होइन त्यो चाहिँ सहमत राख्न सकिँदैन तर तथापि के भने चाहिँ किराँत याक्थुङ चुम्लुङ त्यो एउटा संस्था हो होइन यसले चाहिँ विषम परिस्थितिमा चाहिँ 2049 सालमा दशलिम्बन सत्र थुमकै सबै मानिसहरू चाहिँ त्यही भेला भएर चाहिँ किराँत भनौँ किराँत धर्मको महलमा किराँत लेखौँ भनेर 48 उनीहरूले चाहिँ साझा निर्णय गरेर सामूहिक निर्णय गरेर यहाँसम्म आएको हुन् र अहिले पनि अब चाहिँ होइन ठिक छ अहिले युमा धर्म लेखौँ भने अभियान होइन चल्न सक्छ चलाउन सकिन्छ र त्यसले युमा धर्म लेखौँ भनेर चाहिँ सबै लिम्बू हाम्रो आदिवासीहरूको कन्सेन्सस मोडलमा होइन सामूहिक प्रणालीमा गएर सबै लिम्बूहरूले चाहिँ युमा लेखौँ भन्यो भने त्यो पनि आपत्तिको विषय भएन होइन सबैले चाहिँ लेख्ने कुरामा र त्यसको लागि चाहिँ अब के अरे चाहिँ एउटा सिक्वेन्स मिल्नु पर्यो होइन अहिले चाहिँ हामी छरपस्टिनुभन्दा होइन एउटा बिन्दुमा गएर होइन ल यसो गरौँ भनेर चाहिँ एउटा साझा सहमति सबैले चाहिँ साझा सबै सहमत भयो भने त्यो चाहिँ राम्रो कुरा हो त्यो चाहिँ एउटा चाहिँ निकास हो होइन आदिवासीहरूको चाहिँ त्यो मोडल हो चाहिँ आदिवासीहरूको चाहिँ अब चाहिँ प्रथाजनित संस्थाहरू छन् प्रथाजनित संस्थाहरूमा त्यहाँ चाहिँ छलफल गर्ने चाहिँ त्यो मोडलहरू पनि छ त्यो मोडलहरूमा चाहिँ गएर होइन त्यो चाहिँ सबै चाहिँ सहमत बरु टाइम लिने होइन चाहिँ तर सहमत हुने चाहिँ नहतारिने नहतालिने चाहिँ गऱ्यो भनेदेखि त्यो चाहिँ एउटा साझा बिन्दु हुनसक्छ तर अब हाम्रो समुदायले के देखिन्छ भनेदेखि चाहिँ त्यो चाहिँ के अरे सिल्भरको थाल जस्तो तातिने अनि चाहिँ फेरि सेलाइहाल्ने होइन त्यो देखिन्छ अनि त्यो चाहिँ कति चाहिँ त्यो चाहिँ अब के अरे चाहिँ लामो समय टिक्छ भन्ने पनि चाहिँ आफ्नो ठाउँमा छ अनि त्यसले गर्दाखेरि अब नयाँ विषय उठाउने साथीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि सबै समुदायलाई सहमत गराउने प्रयास गर्नु पऱ्यो नि त सबै सहमत गराउने अनि चाहिँ विद्रोही स्वभावले विद्रोह प्रकट गरेर मात्र त त्यो त केही हुन होइन किनभने चाहिँ त्यो चाहिँ सबै चाहिँ होइन एउटा बिन्दुमा चाहिँ आउनु पर्ने हुन्छ होइन कसैले दबाब सिर्जना गरेर होइन यो त्यो भनेर चाहिँ होइन त्यो गर्न भन्दा होइन दबाब
गर्दाखेरि पनि अब हिजो त्यो दबाब ठिकै थियो होला, उहिले कुनै समयमा हेड हन्टिङको चलन पनि थियो होइन, चाहिँ अब त्यो कुनै चाहिँ भयङ्करले चाहिँ अब 10-12 टाउको काटेर झुन्ड्याउन सक्यो भने त्यो चाहिँ सबैभन्दा पिर त्यसको कुरा सुनेन भने त होइन काटिनै हाल्छ भन्ने कुरा चाहिँ हुन्थ्यो, र अहिले त त्यो स्थिति छैन होइन, त्यो चाहिँ अब चाहिँ हेड हन्टिङको चलन पनि छैन, त्यसले गर्दाखेरि मेरो कुरा मान्नै पर्छ भन्ने पनि रहेन। तर के हो भनेदेखि चाहिँ अब किराँत याक्थुम चुम्लुङ अघि चाहिँ गोविन्दले भने जस्तै एउटा साझा संस्था हो, अनि त्यसमा चाहिँ एउटा चाहिँ किराँत याक्थुम चुम्लुङले अब सेतुको काम गरेको छ लिम्बूको सन्दर्भमा चाहिँ होइन, चाहिँ परम्परागत हिसाबले आफ्नो चाहिँ कर्मकाण्ड चाहिँ अब युमा साम्यसँग मिल्छ भनेदेखि नाममा अब चाहिँ अब अरू समुदाय सत्याङ्मासँग मात्रै मिल्छ होइन कि राईसँग पनि मिल्छ, सुनवारसँग मिल्छ, याखासँग मिल्छ, अहिले अब चाहिँ हायु चेपाङहरू सिर सुरेल जिरेलहरू पनि आउँदैछन् उनीहरूसँग मिल्छ, अरू पनि थपिँदै जान्छन् ल, कतिपय मगरहरूले पनि हामी पनि किराँत हौँ अहिले भन्दैछन्, हर्षबहादुर डाक्टर हर्षबहादुर मगरले पनि लेखेकै थिए हामी किराँत हौँ भनेर, डाक्टर हर्क गुरुङले पनि लेखेकै थिए हामी किराँत हौँ भनेर होइन भनिसकेपछि अब त्यो समय सन्दर्भ अनुसार कुनै बेला चाहिँ होइन चाहिँ त्यो एक ठाउँमा चाहिँ पुग्न सक्छ होला, अथवा चाहिँ सयौँ वर्ष पछाडि सबै मान्छे होइन बुद्धिस्ट हौँ पनि भन्छन् होला होइन, त्यो त चाहिँ उनीहरूको त्यो सयौँ वर्ष पछाडिको अगाडिको कुरा हो, तर अहिले हामी वर्तमान धरातलमा हामीले टेकिरहँदाखेरि अहिले हामीले के गर्ने भन्ने कुरा हो, अहिले हामी के गर्ने भने हामी आदिवासीको चाहिँ पृष्ठभूमिमा छौँ, हामी आदिवासी हौँ चाहिँ भन्यो भने हामी आदिवासीको मोडलमा हिँड्नलाई चाहिँ कोसिस गर्ने हो होइन, चाहे हुन त हामी धेरै कोलोनाइज भइसकेका छौँ, हाम्रो मन मस्तिष्कहरू चाहिँ कोलोनाइज भइसकेको छ, र धर्म मान्ने होइन भन्ने कुरा नै पनि चाहिँ धर्म अङ्गीकार गर्ने धर्म बनाउने भन्ने कुरा पनि कोलोनाइजरहरूले प्रयोग गरेको कोलोनाइज कुरा हो, यो हाम्रो आफ्नै परम्परागत कुरा होइन, हामी त आफ्नो परम्परागत कुरा त होइन चाहिँ हामी आत्मा हाम्रो मर्दैन, आत्मा हाम्रो अमर हुन्छ, र चाहिँ ती अमर आत्माहरू चाहिँ होइन के अरे चाहिँ यता कता डुलिरहेका हुन्छन् शामको रूपमा होइन, कोही लेसाम हुन्छन्, कोही पुङसाम हुन्छन्, कोही चाहिँ सोगासाम हुन्छन्, जे जे भए पनि होइन चाहिँ ती शामको रूपमा भएकाहरूलाई चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ हाम्रो विश्वास छ। धेरै धेरै धन्यवाद। अन्तिममा म तिनैजनाबाट म छोटोमा कन्क्लुड रिमार्क्सको अपेक्षा गर्दछु, छोटोमा हाम्रो समय सकिसकेको छ, पदमजीबाट अनि गोविन्द दाई अनि त्यसपछि डक्टर साहबबाट म एक मिनटको रिमार्क्स सकेर म कार्यक्रम सोध्छु। म पहिला पदमजी, अब हामी कसरी जानु पर्ला, तपाईँको के अब यो छलफलले के दियो? तपाईँ हामी सबैले बुझ्नै पर्ने कुरो चाहिँ के छ भने मुलुक धर्मनिरपेक्ष हो भनेर पनि सबैलाई थाहा छ, यो अब वेल नोन कुरो भइसक्यो। अब यसमा कसैले म किराँत लेख्छु, म सत्याङ लेख्छु होइन, म बुद्धिस्ट लेख्छु, अनि त्यसपछि म चाहिँ अर्को हिन्दू लेख्छु भन्ने भनेको त्यो सबैको स्वतन्त्रताको कुरो हो। तर यदि हुँदा हुँदै पनि आफ्नोपन चाहिँ केले दिन्छ होइन, हामी के गर्दा र भन्दा अनि कसरी त्यो चिजहरू बोकेर हिँड्दा चाहिँ अलिकति गर्व महसुस हुन्छ, आफ्नोपन चाहिँ कसरी झल्किन्छ त होइन। हिन्दू धर्मावलम्बीहरूले खस आर्य जातिले चाहिँ अब क्रिस्चियन लेख्दा उनीहरूको आफ्नोपन झल्किन्छ कि हिन्दू लेख्दा झल्किन्छ होइन, अनि त्यस्तै बुद्धिस्टहरूको के लेख्दा झल्किन्छ होइन, त्यस्तै हामी याक्थुङ लिम्बू जातिले चाहिँ नावा चैतकालदेखि सृष्टिकालदेखि त्यो मान्दै बुझ्दै ल्याएको चाहिँ अब तपाईँ हामीले चाहिँ युमा लेख्दा आफ्नोपन झल्किन्छ कि किराँत लेख्दा आफ्नोपन झल्किन्छ हो, यति कुरा मात्रै तपाईँ हामीले विचार गरेर गयौँ भने चाहिँ यो त्यति गाह्रो चिजै छैन। पहिलो कुरो आफूलाई कुन चिजले गर्व र कुन चिजले चाहिँ आफूलाई त्यो मौलिकता झल्काउँछ आफ्नोपन झल्काउँछ, यति कुरो चाहिँ हामीले म अनुभूत गऱ्यौँ भने महसुस गरेर गयौँ भने यो कुरोको विवादै छैन। मैले चाहिँ यति नै राखेँ, मेरो कुरो यहीँ टुङ्ग्याएँ। अब मलाई के लाग्छ भने सायद थोरै खालको बुझी विभिन्न देश पनि हुन थियो होला होइन, विभिन्न जाति थर पनि हुँदैन होला, यो बुझाइहरू आफ्नै हुँदो रहेछ र यो मानिस विज्ञता आफ्नै हुन्छ भन्ने एउटा सर्वमान्य त्यो मान्यता, त्यो पनि त्यत्तिकै सामान्य मान्यता भनेको होइन, बुझाइहरू अन्तरहरू छन्, जसको बुझाइ रूपता हुन्छ त्यो एक ठाउँमा हुँदा र अर्को बुझेको अर्को ठाउँमा हुँदो रहेछ, यो अब करिब प्रकृतिको नियमै होला भन्छु।
जस्तो अहिले मदम भाइले त्यो पुरो राख्नुभयो चेले पक्ष भने उहाँको बुझा त्यो भयो, अब मेरो बुझाइमा भएन। मेरो बुझाइमा चाहिँ अब त्यो अत्यन्त सानो घेराभित्र रह्यो होइन, त्यसले सगर रूपमा चाहिँ हाम्रो अनन्तकालसम्म भावी पिँढीको लागि त्यसले त्यति राम्रो काम गर्दैन, बनाइ बनाइसकेको घरहरूलाई पनि भत्ती आउँदैन आदि आदि मानाको आधारमा मेरो बुझाइ यस्तै फरक हुँदाखेरि त्यहाँ भयो होइन। त युमा धर्मले नै हाम्रो कल्याण गर्छ र बच्छ भन्नेहरूले त्यागेर जान्छ किराँत भनेर भन्ने मान्छेले यसले चाहिँ हाम्रो ठिक हो हाम्रो मौलिक पनि सबै थोक यसले गर्छ भन्ने बुझोको जस्तो म जस्तो मान्छे किराँत लिएर जान्छ र यो लेखेर जानुलाई म यति ठुलो दुनियाँ यो कम्पनी आएर संसार उभ भने लाग्दैन, यो एउटा प्रक्रिया हो। तपाईँ हामी सबैले इतिहास पढेका छौँ, पहिला धर्मको नामै धर्मै थिएन, धर्मको नाम भिन्न जन्मे आदर्शा भइसक्यो, अहिले जन्मिने क्रमहरू यथावत रहन्छन्। अब केही वर्षमा सुनिहालिन्छ नेपालमा अरू धर्म जन्मिहाल्छन् छलफलमा छन्, एक दुईवटा छलफल गरेर मैले नै अहिले त्यसो नगर्नुहोस् भने अरू गरे जन्मि नै हाल्छ, यो समयले आफै ल्याउँदो रहेछ। अब म त्यसरी मात्रै टुङ्गे आफ्नो जाइमा तिक्त त होइन, सँगै बस्दाखेरि एउटा हुडमा बस्दाखेरि एउटा चाहिँ उता बिहर्नु पर्यो भने एउटालाई फेन्टाउनु पर्यो हाँसेर खायो है, त्यसरी हिँड्नु भन्ने एउटा राख्छु होइन। अब अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले जहिले पनि राखेको चाहिँ आफू आत्मासम्मको लागि अगाडि बढिरहेखेरि अरू साथीहरू पनि आत्मासम्मानमा ठुन पर्ने गरी कार्यहरू गरियो भने त्यसले हामी सबैको गर्छ, मूलत आदिवासी समुदायलाई आज नजिक आउँदा लिम्बूलाई भन्नु पर्यो मैले यात्रुलाई भन्नु पर्यो होइन त्यो भन्छु। र यति नै कुरा राखेर यस खालको बहसहरू तपाईँले अझै पनि गर्नु भने अझै अन्य विद्यार्थीहरूसँग बस्यो भने र अर्को यो तपाईँको मिडियामै म भनिराख्छु यस्तो खालको बहसहरूमा समुदायमा छिट्टै अब जनगणना आउँदछ, छिट्टै हामी भेला हुनेछौँ र हुने सबैसम्मको मिलन बोधमा फेर हामी हातेमालो गरेर हाँसी खुसी भएर नै अगाडि लाग्यौँ र यस्तो खालको शक्ति हाम्रो हामी तारा निमा माङलाई शक्ति मान्छौँ, तारा निमा फुमले हामीलाई त्यस्तो शक्ति प्रदान गरौँ भनेर चाहिँ प्रार्थना गर्ने बाचा छु र अब यति नै होला आदम्बालाई र अब धेरै धन्यवाद है, फेरि त्यो कार्यक्रम गर्नुहोस्। हस् जय कुमारजी, चाहिँ यो तपाईँको जुन मिडिया जुन इन्डिजिनस टेलिभिजनबाट यो जुन बहस राष्ट्रिय जनगणनाको बहस चाहिँ प्रारम्भ भएको छ, यो बहसले चाहिँ आदिवासीहरूले चाहिँ के गर्नपर्ने के नगर्नपर्ने भन्ने कुराहरू चाहिँ एकदम चाहिँ त्यो सचेतना दिनेछ र चाहिँ कति संवेदनशील हुनुपर्ने हो जनगणनाको विषयमा भन्ने कुरा होइन सबैलाई चाहिँ दिन्छ भन्ने मलाई लागेको छ। र चाहिँ हामीले हिजोका दिनमा जे जस्तो बहस गरिए तापनि चाहिँ जनगणना भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ र चाहिँ यो महत्त्वपूर्ण कुरामा चाहिँ चुक्नु हुँदैन, चुक्यौँ भनेदेखि हामी विभाजित भयौँ भनेदेखि चाहिँ हामी कमजोर हुन्छौँ भन्ने कुराहरू सबैले थाहा पाउनेछन् भन्ने मैले लिएको छु। र चाहिँ किराँत्याक्तुम चुम्लुङले अब संस्थागत रूपमा किराँत धर्म चाहिँ जो 2049 सालदेखि चाहिँ त्यहाँ चाहिँ 10 लिम्बन 17 थुम बसेर सबैले निर्णय गरेर साझा सहमतिका साथ अहिलेसम्म आइरहेको स्थिति छ, अनि त्यसले गर्दाखेरि चाहिँ किराँत लिम्बूहरू मात्रै चाहिँ याक्थुङ लिम्बूहरू याक्थुङहरू मात्रै होइन कि चाहिँ राई सुनवार याखादेखि लिएर अरू पनि अहिले चाहिँ बढ्दै गरेको स्थिति सुरेल जिरेलहरूदेखि लिएर सायद हायुहरू पनि अब चाहिँ धिमालहरू पनि अब को हुन्छन् धेरै चाहिँ बढ्ने, त्यसै गर्दाखेरि चाहिँ यसले चाहिँ जनसङ्ख्या वृद्धि भएर यसले महत्त्वपूर्ण स्थान चाहिँ राज्यको एउटा डाटामा चाहिँ ओगट्न सक्छ भन्ने मलाई लागेको छ। र चाहिँ अब नयाँ साथीहरूलाई पनि म डिस्करेज गर्न चाहन्दिनँ, चाहिँ नयाँ नयाँ जो चाहिँ कुराहरू लिएर आउनु भएको छ, धर्म भन्ने कुरा मैले अघि नै भनिहालेँ यो चाहिँ कोलोनाइज कुरा हो, हामी कोलोनाइज भएको हामीले सिकेको कुरा हो,
यो कुरामा चाहिँ छलफल बहस गर्दै जाउँ र चाहिँ एउटा बुन्दुममा पुगेर सबैले चाहिँ होइन ठिकै छ युमा धर्म सबैले मानौँ भन्ने खालको सहमत भइयो कन्सेन्सस भयो भनेदेखि चाहिँ होइन त्यता पनि जान नसकिने कुरा रहेन किनभने यो त हाम्रो सिकाइ हो एउटा चाहिँ सिक्दै होइन अभ्यासको कुरा हो हाम्रो आफ्नै परम्परागत मौलिक कुरा जो हामीले मौलिक भनिरहेछौँ धर्म आफैमा मौलिक कुरा होइन होइन चाहिँ अब हुन चाहिँ त्यो तर्क गरिरहन्छ संसारकै मान्छेहरूले चाहिँ पछि सिकेका हुन् भन्ने पनि आउला होइन तथापि चाहिँ संसारका आदिवासीहरू के गर्छन् भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ र यति कुरा राख्दै म चाहिँ यो इन्डिजिनस टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु कुमारजीलाई धन्यवाद पनि दिन चाहन्छु र यो जुन हाम्रो डिस्कोर्स सुनेर बस्नुभयो अनि चाहिँ सबै चाहिँ सुनेर बस्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म श्रोताहरूलाई धन्यवाद पनि दिन चाहन्छु र राष्ट्रिय जनगणनाको चाहिँ आइरहेको स्थिति छ यो अवस्थामा चाहिँ नचुक्नु होला भनेर चाहिँ होइन म अनुरोध पनि गर्न चाहन्छु र चाहिँ अब के अरे चाहिँ हामीले संस्थागत रूपले चाहिँ आह्वान गर्ने कुरा पनि छँदैछ आह्वान पनि गर्छौँ होला अभियानहरू पनि चलाउँछौँ होला र त्यसमा पनि अभियानहरू चलाउँदाखेरि चाहिँ कसैले आफ्ना आस्था विश्वासको आधारमा यहाँहरूले चाहिँ आफ्नो लेख्ने कुरा छँदैछ होइन यहाँको स्वतन्त्रता छँदैछ संस्थाले आह्वान गर्ने कुरा छँदैछ यसमा साह्रै धेरै घम्सा घम्सी गर्नुपर्ने अत्तालिहाल्नुपर्ने स्थिति पनि छैन भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु धन्यवाद आदरणीय दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो डाक्टर कमल तेगेला आदिवासी लिम्बूहरूको पुर्खेली भूमि र प्रथादिन संस्था सम्बन्धी अनुसन्धान गर्नुभएका विज्ञ मानिनुहुन्छ उहाँलाई म कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरिकन आजको कार्यक्रममा जोडिनुभएका सांस्कृतिक अभियन्ता तथा किरात याक्थुमचुङका पूर्व महासचिव लिम्बू सांस्कृतिक परिषदका केन्द्रीय अध्यक्ष गोविन्द आङवाङ उहाँलाई पनि म धेरै धेरै कार्यक्रममा महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु त्यसै गरी अर्को सांस्कृतिक अभियन्ता युवा अभियन्ता हुनुहुन्छ पदम चेमजी मापो उहाँलाई पनि कार्यक्रममा सहभागी हुनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु तिनैजनालाई इन्डिजिनस टेलिभिजन र कार्यक्रम र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रमको पिट मार्न चाहन्छु तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएको छ तपाईँ दर्शकलाई पनि धन्यवाद छ भोलि अर्को विषय अर्को अतिथि र अर्को सन्दर्भको साथ हामी आउने नै छौँ अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु बिदा दिनुहोस् नमस्कार।